नमस्कार अनि हार्दिक स्वागत छ तपाईं सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा। म शिव भण्डारी। दर्शकवृन्द, बेलायत स्थित गोर्खाली सैनिकहरूको भूतपूर्व गोर्खाली सैनिकहरूको आन्दोलन निरन्तर छ। भोक हडतालका लागि आज भनिएको समय थियो जुलाई 1 तारिक, तर नेपाल सरकारले उहाँहरूलाई केही पत्र सम्बोधन गरिसकेपछि यो आन्दोलनले अब 3 साताका लागि अगाडि समय सारेको छ। मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ सेन्ट्रल लन्डनमा मेरो ब्याकग्राउन्डमा रहनुभएका गोर्खाजहरू आज फेरि सरकारसँग आफ्ना मागहरू निरन्तर जारी राख्नका लागि यो अभियान जारी नै छ भनेर यो प्रदर्शन गरिरहनका लागि आज लन्डनको मेन मुटुमा उहाँहरूको उपस्थिति म देखाउनेछु। अबको करिब 45 मिनट हामीसँगै रहनुहोला। प्रत्यक्ष प्रसारण लन्डनबाट क्यामेरामा प्रकाशजी हुनुहुन्छ, म छु शिव भण्डारी भने हाम्रा टेक्निसियन साथी तकदीर र सौरभ छन्। आउनुहोस् एकैछिन यहाँको स्थलगत रिपोर्ट हामी देखाउनेछौँ। दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ गोर्खाजहरूको यो विशेष आन्दोलन अहिले प्रत्यक्ष रूपमा तपाईलाई हामीले देखाइरहेका छौँ। उहाँहरूले बेलायतमा गोर्खा सत्याग्रह सैनिक सङ्घको यो आयोजनामा समान पेन्सन लगायतका अधिकारहरूको माग गर्दै जुलाई 1 बाट रिले भोक हडताल गर्ने भनेर उहाँहरूले यो अघिका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहनु भएको थियो र रिले अनासन आज हुन सकेन। उहाँहरूले नेपाल सरकारको एउटा सम्बोधनपछि यो कार्यक्रमलाई आउँदो जुलाई 21 सम्मका लागि अगाडि सार्नु भएको छ। देखिरहनु भएको छ प्ले कार्ड बोकेर गोर्खाज इक्वल राइट्स भनेर लेखिएका यी ब्यानरहरू सहित पूर्व गोर्खा सैनिकहरू आफ्ना तकमा टोपी र नेपाली पोसाकमा दिदीबहिनीहरू पनि यहाँ आइपुग्नु भएको छ र यो कार्यक्रम धन गुरुङजीले सचिव धन गुरुङजीलेलाई अगाडि बढाइरहनु भएको छ। म देख्न सक्छु क्यामेरामा धेरै साथीहरू अहिले कृष्ण बहादुर राई यस कार्यक्रम संयोजक हुनुहुन्छ भने गोर्खा सत्याग्रहका अभियन्ता ज्ञानराज राई लगायत अभियन्ताहरू सबै यहाँ उपस्थित हुनुहुन्छ। कार्यक्रम सुरु भइसकेको छ। कति यो शालिग हेर्न सक्नुहुन्छ, शालिग देखाइरहेको छु मैले। यो गोर्खाजको ब्रिटिस सेनामा बहादुरी प्राप्त गरे बापत उहाँलाई सम्मान साथ गोर्खा सोल्डरको यो शालिग राखिएको हो। त्यसै गरेर तपाईँ दिदीहरू बहिनीहरू आज यो बेलायतको कोभिड-19 को एउटा सन्तास पनि छ, त्यसको उच्चतम सतर्कता अपनाउँदै यहाँ अहिले यो आन्दोलनमा सहभागी हुनु भइरहेको दृश्य देखाउँछु। दर्शकवृन्द, म तपाईँलाई रिपोर्टिङ गरिरहेको छु शिव भण्डारी लन्डनबाट। प्रत्यक्ष प्रसारणमा छौँ हामी। विशेष गरेर गोर्खाजहरूका यी कदमहरूमा हाम्रो पनि कहाँसम्म पुग्छ यहाँहरूको आन्दोलन सँगसँगै साथमा हामी छौँ। तपाईँले देख्नुहुन्छ अहिले ज्ञानराज राईजीलाई हामीले क्यामेरामा देखाइरहेका छौँ। प्रमुख संयोजक हुनुहुन्छ ज्ञानराज राई। उहाँ अहिले सुनिरहनु भएको छ कार्यक्रमलाई कसरी अगाडि बढाउने भन्ने बारेमा उहाँको सोच भइरहेको दृश्य देखाउन सकिन्छ। त्यस्तै गरेर अहिले यो कार्यक्रमलाई सम्बोधन गरिरहनु भएको छ कार्यक्रम सञ्चालक धन गुरुङजीले, गोर्खा सत्याग्रह सङ्घर्ष समितिका सचिव हुनुहुन्छ। त्यस्तै गरेर अगाडि क्यामेरामा म देखाउँछु कृष्ण बहादुर राई हुनुहुन्छ। उहाँ अगाडि उहाँले इक्वल राइट भनेर यो गोर्खा सत्याग्रहको आन्दोलनको निरन्तर फलोअप गरिरहनु भएको छ। दर्शकवृन्द, हामीले पछिल्लो समयमा तपाईँहरूलाई बेलायतबाट यी गोर्खाजहरूका विशेष आन्दोलनका फलोअप अपडेटहरू प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। 200 वर्षभन्दा लामो बेलायत नेपाल सम्बन्ध अझ सुदृढका लागि पनि गोर्खाजहरूको ठुलो महत्त्व छ। गोर्खाजले बेलायती सेनामा गरेको बहादुरी बापत उहाँहरूलाई सम्मान पेन्सनको एउटा जायज माग हो। आउनुहोस्
यो सम्बोधन होला र हङ्गर स्ट्राइक भनेको भोक हडताल उहाँहरूले जुलाई 21 देखि गर्ने यदि बेलायत सरकारले यसलाई सम्बोधन गरेन भन्ने उनी देखाइरहेका छन्। Having said that, now I would like to come forward our chief coordinator, Mr. Krishna Bahadur Rai, Paul Del Leon. कार्यक्रमका चिफ कोअर्डिनेटर कृष्ण बहादुर राई अगाडि बढ्दै हुनुहुन्छ। हामी कार्यक्रममा देखाइरहेका छौँ, प्रत्यक्ष लाइभ हेरिरहनु होला। Please come forward. Liji, where are you? Please come forward. And the lady, would you mind to come forward? दृश्यमा देख्न सक्नुहुन्छ गोर्खालीहरू आफ्नो समान अधिकारका लागि आज बेलायतको अत्यन्तै व्यस्त सिटी सेन्टर लन्डनको गोर्खा शालिगको छेउमै आफ्ना मागहरू लिएर उपस्थित हुनुभएको छ। अब यहाँ देखाइरहेको दृश्य सलामी दिने तयारी छ। Okay. Please listen to me, please. Okay. Ladies and gentlemen, now our chief coordinator will lay the wreath with alongside all these gentlemen and ladies. In order to remember those who gave their lives during the war. So, before that, may I request to you, please remove your headdress. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी रिट ले गर्न गइरहेका छौँ, त्यसले गर्दाखेरिमा तपाईले टोपी झिक्दिनु होला। टोपी लगाउनुस् तपाईले अनि सलोट गरेर के अरे अहिले पाइप बज्ने बेला मात्रै निकाल्नुस् है। Ladies and gentlemen, our chief coordinator is going to lay the wreath with alongside ladies and gentlemen. Please carry on. Ladies and gentlemen, now गोर्खासको सम्मानमा the pipe. यति बेला मेरो ब्याकग्राउन्डमा यसको विशेष गरेर महत्त्वपूर्ण स्कटिस बाजा बजिरहेको छ। करिब 200 साथीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ देखिरहेको छु। डेभिड गुरुङ सरले थ्याङ्क यू सो मच फर वाचिङ लन्डन नेपाल न्युज भनेर सेयर गरिदिनु भएको छ। त्यस्तै अरू साथीहरूलाई पनि यो विशेष गरेर गोर्खालीहरूको आन्दोलन समान पेन्सन लगायतका विभिन्न मागहरू गर्दै गरिएको यो बेलायतको लन्डनबाट प्रत्यक्ष प्रसारण दिइरहेका छौँ। सेयर गरिदिनु होला, आफ्ना कमेन्ट राखिदिनु होला। थ्याङ्क यू सो मच डेभिड गुरुङ सरलाई। त्यस्तै गरेर म सबैका नाम पढ्नेछु। जय गुरुङ भन्नुभएको छ भीमपुन सरले। भीम सर नमस्कार भन्न चाहन्छु। त्यस्तै एसके मुक्तान सरले हेरिरहनु भएको छ। सबैका नाम म आज पढ्ने अवसर मिलाउने कोसिस गरेँ। सूर्य चन्द्र राई सरले पनि भन्नुभएको छ नेपाली पूर्व गोर्खा सैनिक कहिलेसम्म समानताको लडाईँ लड्ने भन्नुभएको छ। यो जारी राख्नुपर्छ आन्दोलन। एक दिन न एक दिन नेपाल अथवा ब्रिटिस सरकारले सुन्नेछ र तपाईँहरूका आवाजहरू पुर्याइसकेपछि मात्र यसको सम्बोधन होला भनेर उत्तर दिन हामी त सक्दैनौँ, तर सम्बन्धित निकायले देला भन्न चाहन्छौँ।
दर्शकवृन्द म छु शिव भण्डारी। अब दृश्यमा देख्न सक्नुहुन्छ अहिले यो सामूहिक स्कटिस धुन बजेर यो कार्यक्रमलाई अगाडि बढाउने तयारी गरिरहेको म दृश्यमा देखाइरहेको छु। ज्ञानराज राई सर अगाडि बढ्दै हुनुहुन्छ। उहाँका सम्बोधन सुन्नका लागि पनि तपाईँ यहाँ उपस्थित हुनु भइरहेको छ दृश्यमा। म धेरै साथीहरूलाई प्लिज सेयर गरिदिनुहोस्। हरेक गोर्खालीले यो आजको यो आन्दोलन हेर्नुपर्ने, सेयर गर्नुपर्ने र सबैसँग यससँग सम्बन्धित ठाउँसम्म पुर्याउनु पर्ने भएको कारणले पनि तपाईँहरू कृपया सेयर गर्न कमजुसाइ नगर्नुहोस्। आफ्ना कमेन्ट लेख्नुहोस्। कति साथीहरूका नाम देखिरहेको छु, म साथीहरूका नाम पढेर चाहिँ वाचन गर्न चाहन्छु। अब विशेष गरेर गोर्खाजहरू अगाडि बढ्ने तयारी छ। अगाडिको लाइनमा मोटर बाइक स्पिकरसहित मोटर बाइक छ भने प्रहरी, यहाँको स्थानीय प्रहरीले स्कटिङ गर्ने तयारी देखिन्छ। अगाडि गाडी तयारी अवस्थामा देखिन्छ। करिब 150सम्म आज उपस्थित भएको यो जुलाई 1 तारिकको यो जुलुसले पक्कै पनि बेलायती सेनामा काम गरेका सैनिकहरूलाई घाउमा मलाम लाउने काम गर्छ भन्ने हामी विश्वास गर्छौँ। 21 जुलाईमा उहाँहरूको यो आन्दोलन त्यहाँ गएर फेरि हङ्ग्री स्ट्याकको रूपमा अगाडि बढ्ने भन्ने हामीलाई जानकारी छ। प्रेस रिलिज मार्फत उहाँहरूले जानकारी गराइरहनु भएको छ। हाम्रा क्यामेराम्यान साथी प्रकाश कणेलजीलाई म अगाडिपट्टिको रह देखाउन अनुरोध गर्दछु। आयोजकले बताएका छन् नगर परिक्रमा पछि फेरि कार्यक्रममा परिणत भएर कार्यक्रमले अर्कै रूप लिनेछ। यसो अगाडिपट्टि देखाउनुहुन्छ स्कटिङका लागि गाडीहरू तयारी छ। दर्शकवृन्द देखिरहनु भएको छ गोर्खालीहरूले आयो गोर्खा भन्दै अगाडि बढ्नु भएको छ भने एचएनएनसिओ यो गाडीले स्कटिङ गरिरहेको छ जुलुसलाई। हामीले देखाइरहेका छौँ गाडीबाट गाडीको रहमा हरेक गोर्खालीहरू यहाँ आज मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ प्ले कार्ड बोकेर यो एउटा प्रदर्शन परिक्रमा गर्ने कार्यक्रम तयारी देख्न सकिन्छ। तपाईलाई देखाउन सक्छौँ हामी सुरुदेखि अन्तिमसम्म कस्तो छ यहाँको स्थिति भनेर। समान पेन्सनको माग गर्दै गोर्खालीहरू अगाडि बढेको दृश्य देखाउन सक्छ। Pension equal. We want justice. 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 We want justice.
खुला थियो कि यस्तो त गर्यो। तपाईलाई देखाइरहेका छौँ हामी यहाँ कभर गरिरहेको यो दृश्य तपाईले देखिरहनु भएको छ। म शिव भण्डारी तपाईहरुको साथमा छु। करिब 300 साथीहरूले प्रत्यक्ष हेरिरहनु भएको छ। गोर्खाजहरूको यो आन्दोलनले कस्तो रूप लिने हो त्यो भने हेर्न बाँकी नै छ। हजुर ठीक छ सर, नमस्कार हजुर। गोर्खा सत्याग्रह सङ्घर्ष समितिको यो पूर्व गोर्खा सैनिकले समान पेन्सन पाउनुपर्छ, बेलायती सेना सरह पाउनुपर्छ भनेर राखेको माग को एउटा प्रदर्शन आज जुलाई 1 मा गरिएको छ भने 21 मा फेरि यसलाई अझ सरकारले नसुने कदम अगाडि चाल्ने भनेर चेतावनी दिइरहनु भएको छ गोर्खाजहरूले। We want justice. Gorkhas live matter भन्नु भएको छ। हामी अगाडि जाउँ। बेलायतको यो व्यस्त सिटीमा तपाईँ देखिरहनु भएको छ। यो एमओटीको बिल्डिङ हजुर यो हामीलाई के अरे सुविधा नबढाउने यही अगाडि छ। हामीलाई ब्रिगेड अफ गोर्खासमा के अरे कार्यहरू ब्रिगेड अफ गोर्खाको जनरल टाउनहरू उसले के भन्थ्यो भने म बाँचिन्छ तिमीहरूको 1 पैसा पेन्सन पाउँदैन भन्थ्यो। यिनीहरू हो हामीलाई अहिलेसम्म अत्याचार गर्ने। त्यसो भनिरहनु भएको तपाईलाई आवाज सुनाइरहेका छौँ। तपाईँ अगाडि देखाउन सक्नुहुन्छ। जुलुसको पछाडिपट्टिबाट हामी कभर गर्न सक्छौँ। यति बेला यति लामो जुलुस करिब म देख्न सक्छु 200 भन्दा बढी व्यक्तिहरू यहाँ उपस्थित हुनुहुन्छ। प्रत्यक्ष लन्डन नेपाल न्यूज लाइभ हेरिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूलाई एकपटक गोर्खालीहरूको यो आवाज सम्बन्धित ठाउँसम्म पुर्याइदिनका लागि सेयर गरिदिनु होला भन्न चाहन्छु। विशेष गरेर यी 15-20 वर्षसम्म बेलायत सरकारको एकजना सिपाही भएर सरकारका लागि र नेपालको एउटा विशेष महत्त्वका लागि उहाँहरूले दिनुभएको योगदान सम्मानजनक छ। आदरणीय दर्शकवृन्द, म अगाडि जान्छु। ज्ञानराज राई सरसँग केही कुराहरू सोध्छु। आज किन उहाँहरू अनासन बस्ने भन्नुभएको थियो, किन बस्नु भएन भन्ने प्रश्न मेरो आज तपाईँहरू माझ लिइदिने नै छु। दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ लन्डन नेपाल न्युज। ओजेस सरको लाइभबाट पनि हामी जोडिरहेका छौँ। यस्तो देखिएको छ दृश्यमा तपाईको लन्डनबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकवृन्द, के कार्यक्रम भनेर बुझिरहनु भएको छ छैन भने हाम्रो स्टाटसमा गएर एकपटक हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी देखाइरहेका छौँ र यहाँनिर कभर गर्न चाहन्छु। गोर्खा सत्याग्रहका अभियन्ता एवं कार्यक्रम निर्देशक ज्ञानराज राईजी हुनुहुन्छ। राई सर, यहाँलाई स्वागत छ लन्डन न्युजमा। हजुर नमस्कार। हजुर, हामी हिँड्दै कुरा गर्दै गरौँ। हजुर,
अब यो हामीले जुलाई 1 तारिकमा रिले अनासन बस्ने भनेर पहिले भनिसकेका थियौँ केही हाम्रा कार्यक्रमहरूमा। अब आज फेरि हामी नेपाल सरकारको पत्र पाए मार्फत केही सहानुभूति देखाएको छ नेपाल सरकारले भनेर यहाँहरूले यसलाई चाहिँ जुलाई 21सम्म हेर्ने भनेर अगाडि सार्नु भएको छ। वास्तवमा आज हाम्रो जुन दर्शक महानुभावहरूले हेरिरहनु भएको छ, ज्ञानराज राई के भन्नुहुन्छ तपाईँ? हजुर, यो आज हुने कार्यक्रमलाई अलिकति पछाडि सार्नको धेरै कारणहरू छन्। हजुर, पहिलो कुरा त बेलायतमा अहिले कोभिडको रेस्ट्रिक्सन छ। हजुर, यदि हामी आजैदेखि भोकरताल बस्यौँ भने हाम्रो जुन कार्यक्रममा धेरै मानिसहरू आउने जाने गर्नुहुन्छ। हजुर, र यस्तो अवस्थामा जनरल पब्लिकको स्वास्थ्यलाई पनि ध्यान दिनु पर्यो र सरकारले जुन लगाएको नियम छ त्यसलाई पनि सिरोपर गरिदिनु पर्यो, पहिलो कुरा। हजुर, दोस्रो कुरा, जुन नेपाल सरकारसँग हामीहरूको कुरा भइराखेको छ र सम्माननीय प्रधानमन्त्रीज्यूसँग हाम्रो प्रतिनिधिहरूले आज 4 दिन अगाडि जुन भेटघाट गर्नुभयो र उहाँका अनुसार पनि सरकारले पहल गर्दैछ, तर नेपालको राजनीतिक परिस्थिति अलिकति सुध्रिन दिउँ। भोलि के हुन्छ, यो भोकरताल अहिले नै बस्यो भने र नेपालको राजनीति सुध्रेन भने तपाईँहरूलाई धेरै कष्ट हुन सक्छ। ती कारणहरूको कारणले गर्दा तर बेलायत सरकारले केही तपाईँहरूलाई यत्रो सडकमा प्रदर्शन गरिरहँदा पनि केही जवाफ नदिएको भन्ने तपाईँहरूको भनाइ हो? पहिलो कुरा त त्यही नै हो। अब हामीले 3 मेमा जुन अल्टिमेटम पठायौँ त्यसमा हामीलाई हेपेर तपाईँहरूलाई पेन्सन बढाइदिन्छौँ, जुन चाहिँ इन्डियन आर्मीले पाउने उनीहरूले उहिले पाइसकेका हुन् होइन, त्यो पेन्सन अहिलेसम्म दिएका थिएनन् र त्यो चाहिँ हामीले दिने निर्णय गरिसकेका छौँ र यसलाई छिटै हामी पब्लिक गर्छौँ। तर भोकरताल नगर्नु भनेर हामीलाई बुलिङ गर्न फकाउन कोसिस गरेको थियो, तर हामीहरू पटक पटक चाहिँ नि 3 हप्ता 4 हप्ताको चाहिँ एउटा चेतावनी दिँदै अन्तिमसम्म कहिलेसम्म तपाईँहरू चेतावनी जाँदै गर्दै हुनुहुन्छ? यो मात्र यो कोभिडको कारणले गर्दा 19 तारिकलाई ध्यान दिएका हौँ। हजुर, र नेपालको राजनीतिक परिस्थिति यो 2 हप्ताभित्रमा केही क्लिन होलास् होइन। हजुर, हजुर, त्यसपछि हामी 21 तारिकदेखि कुनै पनि हालतमा 4वटा कोभिड थपिए पनि हामी पछि हट्नुहुन्न, यो हाम्रो वचन हो। रेकर्डेड लाइभमा छौँ हामी, धेरै दर्शकहरूले हेरिरहनु भएको छ। यो सत्याग्रहको अभियन्ता ज्ञानराज राईजी हुनुहुन्छ, निर्देशक हुनुहुन्छ। आज सेन्ट्रल लन्डनको यो सडकबाट ब्याकग्राउन्डमा भएको 250 भन्दा बढी गोर्खालीहरूको उपस्थितिमा भनिएको आवाज अब कसैले पनि यो आवाज सुनेन भने उहाँहरू अन्तिम उपाय लडाईँ भनेको भोक हडताल गरेर बेलायतको प्रधानमन्त्री कार्यालय अगाडि ज्ञानराज राई, कृष्णबहादुर राई लगायत होइन, ज्ञानराज राई, धन गुरुङ र श्रीमती पुष्पा राणाले हामी 3 जना रिले अनासन बस्दै हुनुहुन्छ। पहिला 21 देखि 13 दिनसम्म रिले अनसन, त्यसमा विभिन्न अरू हामी मात्र नभएर अन्य गोर्खाहरू हाम्रा छोराछोरीहरू बस्नेछन् र 13 दिनले पनि काम गरेन भने 14औं दिनदेखि हामी 3 जना आमरण अनसन बस्नेछौँ। कि त हाम्रो अधिकार लिएर छाड्नेछौँ कि त मर्नेछौँ। पक्कै पनि आजको यो आवाज दर्शकवृन्द संसारभरि पुर्याइदिनु होला र विश्वमा बस्ने गोर्खालीहरूको अन्यायपाती अब न्याय पाउनु पर्छ भन्ने आवाज ज्ञानराज राईजीले आज सेन्ट्रल लन्डनको यो गोर्खा स्मारकबाट अगाडि बढ्दै गरेको जुलुसमा भनिरहनु भएको छ। पक्कै पनि उहाँहरूको आवाज नेपाल सरकार र बेलायत सरकार बीच पुगोस् भन्न चाहन्छु। अरू के भन्नुहुन्छ आज हाम्रा दर्शक फलोअर्सहरूलाई? हजुर, यसमा हामीले अहिले हामीहरूको अवस्था झनै भनौँ न, हामी अत्यन्तै आक्रोशित छौँ, जहाँ कि बेलायतलाई नेपालले 200 वर्षसम्म 8 लाख भन्दा बढी नेपालीहरू दिएर बेलायतको यो स्थिति पुर्याइदियो अथवा बेलायतको रक्षा गर्यो नेपालीहरूले। त्यो सरकार जुन नेपाल सरकार हो बेलायतलाई दिने होइन, त्यस्तो अभिन्न मित्र राष्ट्र नेपालको सबैभन्दा क्लोजेस्ट अलाइ अथवा ब्रिटिसको सबैभन्दा अभिन्न मित्र को होला यो संसारमा? हजुर, त्यस्तो अभिन्न राष्ट्रको सरकारले यो समस्या वार्ता गरेर समाधान गरौँ भन्दाखेरि ब्रिटिस सरकारले कुनै पनि नेपालको इज्जत प्रतिष्ठालाई केयर नगरिकन, सम्मान नगरिकन नेपाल सरकारको जवाबलाई, अनुरोधलाई नमान्दा हामी झनै आक्रोशित भएको छौँ होइन। त्यसले गर्दा पहिला भन्दा हामी झनै आक्रोशित छौँ। त्यही कारणले गर्दा हामी भोकरताल गरेर मर्न तयार भएका हौँ।
दर्शकवृन्द ज्ञानराज राईजी व्यस्त हुनुहुन्छ विभिन्न कुराहरू छन् यहाँ उहाँको सम्बोधन पनि फेरि हामी कोसिस गर्नेछौँ लिनका लागि स्थलमा पुगेर थ्याङ्क यू सो मच ज्ञानराज सर यहाँको आन्दोलन जारी छ र यसले अन्तिम समयसम्म लडाईँको न्याय पाओस् भन्ने शुभकामना दिन चाहन्छौँ दर्शकवृन्द हामी एकैछिन अर्को अभियन्तासँग जान चाहन्छौँ उहाँ ज्ञानराज राईजी हुनुहुन्थ्यो तपाईँलाई दृश्यमा देखाइरहेका छौँ तपाईँले हामीलाई हेरिरहनु भएको छ अब हामी केही अगाडि बढ्छौँ यो आन्दोलनलाई अगाडि नेतृत्व दिइरहनु भएको छ एकजना नेतृत्वकर्ता हुनुहुन्छ जो आज हाम्रो क्यामेराको फ्रेममा देखाइरहेको छु मैले तपाईलाई अब गोर्खा सत्याग्रह सङ्घर्षका प्रमुख संयोजक कृष्ण बहादुर राईसँग म केही कुरा सोध्न चाहन्छु अब अगाडि बढ्दैछौँ यो लाइनबाट र तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ कृष्णजी यहाँलाई स्वागत छ लन्डन न्युजमा थ्याङ्क यू जाउँ हिँड्दै कुरा गर्दै गरौँ हजुर हजुर अब विशेष गरेर यहाँहरूले जुलाई 1 तारिकदेखि हामी अनासनमा बस्छौँ भनेर यो अघिका विभिन्न कार्यक्रमहरूमा भन्दै आइरहनु भएको थियो आज एक प्रेस रिलिज गर्नुभयो नेपाल सरकारले चिठी पठाएर केही सम्बोधन हुन्छ भनेर तपाईँहरू आजको यो प्रदर्शन गरिरहनु भएको छ विशेष गरेर के भन्नु चाहनुहुन्छ आम दर्शक श्रोताहरूलाई जति पनि संसारमा रहनुभएका हाम्रा जुन राष्ट्रको समस्या हो र राष्ट्रिय समस्या हो यसको लागि चाहिँ यो सम्पूर्ण यो विभेद गरेकोलाई चाहिँ अन्त गर्नुपर्छ भन्ने मान्यता लिएर जति पनि आज हामीलाई हेरिराख्नु भएको छ उहाँहरूको लागि म के भन्न चाहन्छु भने मैले पहिला पनि भनेको थिएँ जसमा कि यो आजदेखि हामी हङ्गर स्ट्राइकमा जानुपर्ने थियो तर नेपाल सरकारको 2 पल्ट पत्र हामीले प्राप्त गऱ्यौँ र उहाँहरूको अनुरोधमा यो 3 हप्ताभित्रमा हामीले चाहिँ जसरी भए पनि यो तपाईँहरूको जुन मागलाई हजुर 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 तपाईँहरूको मागलाई सम्बोधन गर्नेछौँ भनेर चाहिँ हामीलाई जुन प्रकारको एउटा आश्वासन हजुरको साथमा जुन पत्र दिनुभयो त्यो पत्रको आधारमा हामीले ल ठिकै छ त 3 हप्ताभित्रमा यत्रो वर्ष त पर्ख्यौँ भने 3 हप्तामा चाहिँ यो सबै काम हुन्छ भने अब यिनीहरूसँग वार्ताको पहल हुन्छ भने हामीले किन चाहिँ यो पोस्टपोन नगर्ने 21 जुलाईसम्मको लागि भनेर एउटा त्यो हो अर्को चाहिँ के तर बेला सरकारले सुनेन नि तपाईँहरूको कुरा होइन र अर्को चाहिँ के हो भनेदेखि यो जुलाई 19 सम्म यो पेन्डेमिक यो महामारीको कारणबाट उहाँहरूले चाहिँ जुलाई 19 सम्म जुन सार्नु भएको छ यसलाई पनि हामीले सम्मान गर्दै यहाँका कानुनलाई सम्मान गर्दै हामीले यो अहिले जुलाई 21 मा सारेका हौँ र अर्को चाहिँ के हो भने यहाँका जति पनि पब्लिकहरू भेटरनहरू जति पनि कमिटीहरू हुनुहुन्छ उहाँहरूले पनि अनुरोध गर्नुभयो कि यो समयलाई तपाईँले यत्रो वर्ष त तपाईँले पर्खिनु भयो भने यो 3 हप्ताको लागि तपाईँले किन पर्खिनु सक्नुहुन्न र यति चाहिँ हाम्रो भनाइ मानिदिनुहोस् भनेर यहाँको पब्लिकहरूको पनि धेरै प्रेसर आएकोले गर्दाखेरि हामीले उहाँहरूको एउटा अनुरोधलाई पनि सम्मान गर्दै र यसलाई चाहिँ आज हामीले चाहिँ प्रेस रिलिज मार्फत हामीले जुलाई 21 सम्म सार्ने विचार गरेका हौँ के भन्नुहुन्छ आम तपाईँका गोर्खाली विभिन्न ठाउँमा बसेर हेर्नु भएको छ ब्रुनाईमा अथवा इन्डियामा नेपालमा जहाँबाट अहिले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ एकजना यो कार्यक्रम अभियन्ताको हैसियतले म के भन्न चाहन्छु भने यो हाम्रो निर्णायक आन्दोलन हो अब ठिकै छ यो हामीले पेन्डेमिकलाई पनि एउटा रेस्पेक्ट गरेको छौँ र अब यो जुन नेपाल सरकारको अनुरोधलाई पनि सम्मान गर्दै हामीले जुन 21 जुलाईसम्मको लागि सारेको छौँ र यो निर्णायक आन्दोलन हो हामी निर्णायक मा पुग्छौँ अब 50-60 हजारदेखि चाहिँ अहिले आएर 13-14 हजारमा गोर्खा खसिसकेको छ र पेन्डेमिकले गर्दा यहाँ लन्डनमा 200-300 गोर्खा पनि मरिसके र यसले गर्दाखेरि अब हामीले चाहिँ यो जुलाई 21 सम्मको लागि चाहिँ हामीलाई सपोर्ट र यहाँहरूको हरेक कर्नरबाट मिडिया बुद्धिजीवी नागरिक समाज सबैले चाहिँ हामीलाई 21 जुलाईसम्मको लागि चाहिँ साथ दिनुहुन्छ भन्ने हामीले सम्पूर्ण गोर्खा सत्याग्रह सङ्घर्ष समितिको तर्फबाट यहाँलाई अनुरोध गर्न चाहन्छौँ र अब यो निर्णायक आन्दोलनको लागि अब गोर्खाले घरिघरि चाहिँ यो 30औं वर्ष भयो यसरी पर्खिनेवाला छैनौँ कि वार कि पार र अब हामी अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्दैछौँ 76 राष्ट्रको रिप्रेजेन्टेटिभ पनि आउँदैछ तपाईँहरूलाई थाहा छ त्यो कुराहरू हामी आइएलओ युपिआरतिर जाने कुराहरू पनि हामीले पहिले भनिसकेका छौँ त्यस कारणबाट धैर्य गर्नुहोस् यत्रो महिना त यत्रो वर्ष त पर्ख्यौँ भने 3 हप्ताको लागि
किन नपर्खिने र सबैको एउटा सम्मानको लागि हामीले यो आज जुन प्रेस रिलिज गर्दैछौँ त्यसबाट नै यहाँलाई भरे पनि थाहा हुनेछ र थ्याङ्क यू भेरी मच यहाँहरूको सपोर्टको लागि। नो प्रब्लम। कृष्ण बहादुर राईजी हुनुहुन्थ्यो यो कार्यक्रम संयोजक। महत्त्वपूर्ण व्यक्तिसँग हामीले केही कुराहरू तपाईँलाई देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, यो प्रधानमन्त्री कार्यालयको अगाडिबाटै उहाँले यी कुराहरू राख्नुभएको छ भने मेरो ब्याकग्राउन्ड लेफ्ट ह्यान्ड साइडमा गोर्खाजहरू प्लेकार्ड बोकेर अगाडि बढिरहनु भएको छ भने यहाँका स्थानीय ब्रिटिस नागरिकहरूले पनि यसलाई गतिलो रूपमा लिइरहनु भएको छ र सपोर्ट गर्नुभएको छ भनेर देखाउन हामी यो क्यामेरामा सकिरहेका छौँ। अब एकैछिन हामी यहाँ एकजना वृद्ध बाबा किन आउनुभएको हो भनेर सोध्छौँ। हजुर नमस्कार। अगाडि बढौँ अगाडि। कहाँबाट आउनुभयो? नेपाल। नेपाल मेरो सङ्खुवासभा जिल्ला हो। कति वर्ष काम गर्नुभयो बेलायती सेनामा? 9 वर्ष। अनि अहिले यो के समान पेन्सन चाहियो भन्ने आवाज हो तपाईँहरूको? हामीलाई इक्वेल चाहियो भनेर। अनि यहाँ कहाँ बस्नुहुन्छ? अहिले म फेलथाममा बस्छु। यहाँको जीवन ठिकै चलिरहेको छ? अझ चल्नका लागि हामीलाई अझै थोरै पैसा बढाइदिए बनायो। हजुर। ओके, तपाईँको नाम भन्नुहोस् न। मेरो नाम पृथ्वी नारायण प्रधान। ओ हस्, तपाईँको नाम भन्नुहोस् न। मेरो जगन सिंह राई। कुन जिल्ला हो नेपाल? भोजपुर जिल्ला। अनि कति वर्ष काम गर्नुभयो सेनामा? मैले 15 वर्ष गरेँ। अनि अवकाश पाएपछि नेपाल जानुभयो, फेरि आउनुभयो? नेपाल गएँ। हजुर। धारा गएँ। हजुर। धारा गएर आज किन आउनुभएको यहाँ? आज हाम्रो समान पेन्सन पाऊँ भनेर। अनि दिएछ त तपाईँलाई थोरै अलिकति कम भयो? अहिले यो हामीलाई दिएको अलिकति नेपालको भन्दा बढी मात्रै भएको छ, उनीहरूको सराह भएको छैन। हस्, तपाईँको भनाइको लागि। त्यस्तै एकजना दिदीसँग म सोध्न चाहन्छु। तपाईँको नाम भन्नुहोस् न। अभिमा राई। कहाँ हो नेपाल घर? मरङ जिल्ला। अनि यहाँ आज किन आउनुभएको नि? दिल्लीमा। बुढाको पेन्सन कम भयो भनेर हो? हजुर। हस्। अनि हजुरको नाम भन्नुहोस् न। एकचोटि भन्नुहोस् न नाम, नआत्तिनुहोस्। 700 जना साथीहरू प्रत्यक्ष हुनुहुन्छ। म टिका कुँवर। हजुर। आजको हाम्रो यो विषय के भने हामीलाई बेलायतले धेरै लामो समयबाट विरोध गर्दै आएको हुनाले हजुर धेरैपल्ट हामीले चाहिँ यो जुरासन दिइसकेको हुनाले पनि हाम्रो कोर लागु नहुनाले हामीले आज उत्रनु परेको हो यो। हजुर। अब यो के उत्रिराख्ने फेरि बस्ने फेरि उत्रिने गरेर के समान पेन्सन पाइन्छ भनाइयो तपाईँहरूको? पाइन्छ, गर्नुपर्छ, पाइन्छ। एकपल्ट गर्छ हुँदैन, मागिरहनुपर्छ, पाइन्छ। कन्फर्म छ यो। सरकारले दिने सुविधा त दिइराखेकै हो नि, अझ कम भयो भनाइ हो कि कतिपय साथीहरूले अझै पनि अल्लमल्ल पर्यो भन्नुभएको छ? तपाईँको चाहिँ भनाइ एकचोटि भनिदिनुहोस् न। मेरो भने के भने सुविधा उसले दिएको हो भन्न मिल्दैन। बुझ्नु भएन? हामी धेरै सफरिङ भएका छौँ। हामी मात्रै पाएर भएन नि, हाम्रो यो गोर्खाले लडेछ यसको लागि। नेपालको कुना काप्सिङ बिचरा हाम्रो गोर्खा त अहिले मिचो खाली हिँड्दैन। हजुर। पेन्सन छैन, बिचरा माइ खानु परेको छ। यही हो त बेलाको सामान त भनेको हामीलाई गर्नुपर्ने व्यवहार यही गर्नुपर्ने हामीलाई त्यो त भएन नि। भएन, यो अन्याय हो। त्यसको विरुद्ध हामी आवाज उठाएको आज हो। धन्यवाद। थ्याङ्क यू सो मच। Sorry. Hello, hi. What is your name? My name's Keith Bramhall. I'm from Scotland. Oh, Scotland. I came down last night. All right. From, you was an ex-army? Ex-army, yes. You know the Nepalese Gurkha? Yes, I do, yes. Yes. The thing is that you will never see a scruffy Gurkha. Yeah. You will never see a unhappy Gurkha. Yeah. They are always warriors. Do you know how to speak a little bit Nepali or not? Not much. Not much. Namaste. No, I don't. Namaste. No. Okay. I'm very sorry. All right, that's fine. The Gurkhas here today, Yes. they're having equal pension. So That's correct, yes. what did you like to say? The thing is, what I'd like to say is that the previous government and this government are an absolute disgrace. They need equality. Everybody needs to be paid the same pension. A £20 a month pension is an absolute disgrace. It needs to be sorted out and sorted out now, because these people have laid down their lives and they've served the country. So everybody should be equal. Exactly. Thank you so much for your no problem. opening. Thank you so much. I'm going to show the front line. The program is to start now. Can you just give me 1 second? Excuse me. त्यसैले आज हामी उहाँहरूलाई सम्झिनुपर्छ। आज के दिन अरे 57,000
ब्रिटिसले ज्यान दिएको दिन एकदम स्पेशल सम्झिनै पर्ने दिन हो। यसको साथसाथमा कति हजार हाम्रो पुर्खाहरूले ज्यान दिए त्यो भनेर साध्य छैन। Ladies and gentlemen, now I'm going to explain in English. Today is very special and remembered day, which is called Battle of Somme. Today, 57,000 British veterans gave their lives in order to save this great Britain and its crown, alongside with many thousands of Gurkha soldiers. So, this is very special day. We are going to remember them. So, ladies and gentlemen, for remembering to them, what we can do, we just remember to them. We can lay the wreath for their name. So, ladies and gentlemen, now may I request the gentleman, Paul Del Young, all the way from Northern Ireland, traveling to London in order to support the Gurkhas. So, may I request, please, Paul Del Young, lay the wreath. Thank you very much. उहाँले सलाम गर्दाखेरिमा सबैले सलाम गरिदिनु होला। Now, ladies and gentlemen, may I request to remove your headdress. Thank you. Ladies and gentlemen, please Piper play the last call. Thank you. पाइपर बजाएर यो सलामी अर्पणपछि 21 सेकेन्ड बेलायती सेनामा काम गरेर अवकाश भएका गोर्खालीहरूको सम्झनामा 1 मिनेट मौन धारण गरिएको दृश्य तपाईँलाई म देखाइरहेको छु भने बेलायतको स्कटल्यान्डबाट नर्दर्न आयरल्यान्डका एकजना पूर्व सैनिक उनले सलाम अर्पण गरेका छन्। त्यस्तै म देखाइरहेको दृश्यमा कार्यक्रम प्रमुख संयोजक कृष्णबहादुर राई अगाडिको रहमा हुनुहुन्छ भने पछाडि करिब 250 भन्दा बढी बेलायती सेनाका परिवार सहित यहाँ अहिले यो शालिगको अगाडि उपस्थित भइरहनु भएको दृश्य हामीले प्रत्यक्ष देखाइरहेका छौँ। विभिन्न महत्त्वपूर्ण व्यक्तिहरू आज यस यो प्रदर्शनमा उपस्थित भइरहनु भएको छ। यो स्कटल्यान्डको महत्त्वपूर्ण एकदमै मनपर्ने बाजा पाइपर बजाइएको थियो। गोर्खासको सम्मानमा यहाँका स्थानीय साथीहरूले पनि साथ दिनुभएको यो दृश्य प्रत्यक्ष देखाइरहेका छौँ हामीले। आदरणीय दर्शकवृन्द, Okay, ladies and gentlemen, ल आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू हामी तल पार्लियामेन्ट स्क्वायरसम्म मार्च भएर जान्छौँ है। Ladies and gentlemen, please form up and we go to the Parliament Square. Thank you. अब बेलायतको सेन्ट्रल लन्डन अगाडिको पार्लियामेन्ट स्क्वायर अगाडि जाने कार्यक्रम रहेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। कृपया सेयर गरिदिनुहोला भन्न चाहन्छु। गोर्खालीहरूको यो आन्दोलन कहिलेसम्म र यो माग सम्बोधन पाउने अवस्थाबारे पनि जानकारी दिनुहुनेछ प्रमुख संयोजकहरूले। त्यसपछि हामीले देखाउनेछौँ प्रत्यक्ष रूपमा। अब फेरि आन्दोलनले अगाडि बाटो तय गरेको छ।
पाइपर बजाउँदै अगाडि बढिरहनु भएको छ। बेलायती सेनामा काम गरेका पूर्व सैनिकका परिवारहरू। केही दिदीबहिनीहरूसँग केही कुराहरू सोध्नेछु मैले यो बिचमा, कतै नजानु होला। महिलाहरूको हजुरको नाम भनिदिनुहोस् न। गदमसरी राई। हजुर किन आउनु भएको आज? हाम्रो इक्वल राइट्सको लागि हामीलाई 208 वर्षदेखि हामीलाई अन्याय र अत्याचार गरिरहेछ ब्रिटिसले। त्यही भएर हाम्रो समान कामको समान दाम पाऊँ भनेर आज हामी यहाँनिर चाहिँ खास गरी हाम्रो भोक हडताल बस्ने दिन हो। तर अलिकति यो कोभिडले गर्दाखेरि यहाँको नियमलाई पनि अलिकति हामीले मान्नुपर्ने भएकोले हामीले चाहिँ पोस्टपोन गरेको छौँ। तर पनि हामीले आज चाहिँ यिनीहरूलाई यदि हामीलाई छिटो वार्ता गर्दैनौँ भनेदेखि चाहिँ हामी चाहिँ आउने जुलाईको 21बाट फेरि हामी भोक हडतालमा जानेछौँ। अहिले हामीले यहाँको नियम मात्रै पालना गरेको हो भनेर जानकारी दिनलाई आएको हामी आज। हामी सुन्ला त नेपाल सरकारले, बेलायत सरकारले तपाईँहरूको यो आवाज अहिले सेन्ट्रल लन्डनबाट यी बाबा आमा सबै अगाडि बढिरहनु भएको छ। यो आवाज सुनेर सम्बोधन होला भन्नेको आशा कतिको छ? हामीलाई एकदम विश्वास छ यो सुन्नुपर्छ। सुनेन भनेदेखि कुनै पनि यो बेलायतलाई पनि कहिले पनि राम्रो हुने छैन। किनभने यस्तो वृद्धहरू धेरै मरिसके। छोराछोरी नेपालमा, आमा बाबु यहाँ देखिराख्नु भएको छ तपाईँले, अपाङ्ग होइन, लट्ठी टेकेर हामीले समान कामको समान दाम हामीले पाउनुपर्छ भनेर आज आइरहेको छ। अवश्य उनीहरूले सुन्नेछ। सुनेन भने हाम्रो भोक हडताल बस्दै हुनुहुन्छ हाम्रो 3 जना, त्यो उहाँले त देखाउने मात्रै हो। यसको पछाडि अरू पनि हाम्रो मान्छेहरू रेडी छ भोक हडताल बस्नुलाई, आमरण अनसन बस्नुलाई अरू पनि रेडी छ। हजुर, त्यो भएर त्यो आमरण अनसन बसेको चाहिँ संसारले थाहा पायो भने बेलायत जस्तो मानव अधिकारको जननी राष्ट्रलाई नङ्गाइदिन्छ। यो कुरो चाहिँ बेलायत सरकारले यिनीहरू आत्तिसकेको छ। त्यही भएर यिनीहरूले धेरै डिभाइड एन्ड रुल पनि गरिरहेको थाहा पाइरहेको छु हामीले। त्यही भएर हामीले आज दबाब दिनु आएको हो र यिनीहरूले सुन्नु बाध्य बनाउने छौँ हामी र सुन्छ। सुविधा दिँदै अझ दिँदै जाँदै गर्ला, तर हामीले खालि सडकमा आएर भोक हडताल गर्छौँ भनेर चेतावनी दिएर सरकारलाई खालि एउटा चेतावनी मात्रै दिइराखेर यो
शान्तिपूर्ण देशमा अलिकति गोर्खाहरूले अराजकता फैलाए भनेर तपाईँहरूमाथि अर्कै दबाब गर्ने हो कि? उनीहरूले त्यो गरे भने झन् साह्रो उनीहरू नङ्गिन्छ। किनभने आफ्नो यो राष्ट्रको सिरिपेज बचाउने गोर्खा जसले चाहिँ उनीहरूको खाउँ लाउँ भन्ने बेलामा उनीहरूलाई आँखा देख्ने र दुईटा खुट्टा राम्रो टेक्ने कान सुने जतिलाई सबैलाई ल्याएर चाहिँ यिनीहरूले चाहिँ त्यस बेला चाहिँ हामीलाई हाम्रो पुर्खाहरूलाई मारे। अब यो कुरा त छर्लङ्ग हाम्रो जस्तै छर्लङ्ग छ र यो किताब पढ्यो भने धेरैलाई थाहा हुनेछ र यिनीहरू झन् नाङ्गिनेछ। त्यसैको लागि नै यिनीहरूले डिभाइड गरिराखेको हामीले थाहा पाएको छौँ र इन फ्युचरमा यिनीहरूले बाध्य भएर घुँडा टेकेर हामीलाई दिनै पर्छ र दिन्छ, यो हामीलाई विश्वास छ। फेरि नाम भनिदिनुहोस् हजुरको। म गदमसरी राई, गोर्खा सत्याग्रहको महिला संयोजक हुँ म। हजुर एकदम सही कुरा आज बताइदिनु भएको छ। धेरै दर्शक श्रोताहरूले बुझ्नु भएको छ। पक्कै पनि 1 जुलाईमा हामीले अनासन गर्नमा बस्ने, रिले अनासनमा बस्ने भन्ने हाम्रो पुरानो तयारी अनुसार फेरि 3 साताका लागि अगाडि बढाइएको छ। यो सुनाई अथवा यसको जायज मागको पक्कै पनि यो सुनिदियोस् सरकारले भन्ने हामी भन्न चाहन्छौँ। धन्यवाद यहाँहरूलाई पनि, र यो सुन्ने बाध्यता हामी बनाउने छौँ। यो कुरा चाहिँ यो बेलायतले हामी छोड्ने छैनौँ। कुकुरले हड्डी छोड्ला तर हामीले छोड्ने छैनौँ। धन्यवाद तपाईँहरूको लागि। सुहाउनु थियो महिला संयोजक दिदी। महिला संयोजक दिदीले आफ्नो कुराहरू राख्नु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द, म छु शिव भण्डारी, तपाईँहरूसँग बेलायतको यतन्ती व्यस्त सडकबाट लाइभ रिपोर्टिङ गरिरहेको छु। मेरो क्यामेरामा प्रकाश कणेलजी हुनुहुन्छ। अहिले तपाईँले ब्याकग्राउन्डमा देखिरहनु भएको छ। अब यो कार्यक्रमले नगर परिक्रमा गरेसँगै गोर्खाजहरूले अब सम्बोधन गर्ने तयारी भइरहेको छ। यसका संयोजक, प्रमुख संयोजक लगायतका केही वक्ताहरू यहाँ अहिले बोल्ने कार्यक्रम छ। हाम्रा क्यामेरा मेन साथीले देखाइरहेका छन् दृश्यमा। यतापट्टि म ब्याकग्राउन्डमा छु भने प्रकाशजी उतापट्टि हुनुहुन्छ। सेम गर्ने है। सुनो, बोरिस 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 सेम सेम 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 बोरिस बोरिस Boris, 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 Boris. Louder! They must hear our voice. Excuse me. Boris, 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 Boris. विष्णु दिदी सहकोषाध्यक्ष हुनुहुन्छ। दिदी, आज यो जुलाई 1 तारिकमा फेरि 3 हप्ताको लागि सारिएको छ। महिला दिदीबहिनीहरूको नेतृत्व गर्नुभएको छ। के भन्नुहुन्छ? सबै दिदीबहिनीले हेरिराख्नु भएको छ। आजको दिन खासै त नसार्नु पर्ने हो, तर यो लकडाउनको कारणले हामीले सारेको छौँ।
र यो देशमा भएको यो भयानक उसले पनि सार्नु परेको भएर बाध्यताले हामी सारिरहेको छौँ। तर कुकुरले हड्डी छोड्छ, हामी गोर्खालीले हाम्रो उयो गर्छौँ, हामी जस्टिस कहिले पनि छोड्ने छैन भन्ने हामी एकबद्ध भएर आज पनि यहाँ आएको छौँ। सबैले हेर्नुभएकोले सेयर गर्नु होला र सबै दाजुभाइ दिदीबहिनीहरूले सपोर्ट गर्नु होला। यो किनभने हाम्रो झगडा हो, यो अर्काको झगडा होइन। किनभने आँखामा बसेर तपाईँले हेर्ने होइन, जसरी चाहिँ तपाईँहरू यहाँ आएर एक हातमा घाँसेर सपोर्ट गर्नुपर्छ भने मात्रै फाइट पाउँछ। किनभने हामी भित्र मिलेन भने, हामी भित्र नमिलेर भने गोर्खा यो यिनीहरूले हामीलाई यति हेपेको। प्लिज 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 बिन्ती छ, आउनुहोस्, एकअर्कालाई सपोर्ट गर्नुहोस् र मात्रै हाम्रो हक पाउँछ भन्ने मैले राखेको छु। प्लिज सपोर्ट गर्नुहोस्। धन्यवाद। धन्यवाद दिदी। विष्णु गुरुङजी हुनुहुन्थ्यो, सबै मिलेर आउनुहोस् आन्दोलन अझै अगाडि बढाउँ भनिरहनु भएको दृश्य हामीले कभर गरिरहेका छौँ। आज यहाँ किन आउनुभएको आमा तपाईँ? हामी लडाइँ गर्नु आएको। श्रीमानले कति वर्ष काम गर्नुभयो बेलायत सेनामा? 18 वर्ष गर्यो। अनि नेपाल घर कहाँ हो नि हजुरको? पूर्व। हजुर कति भयो बेलायत आउनु भएको तपाईँ पछि? आएको यहाँ आएको 10 वर्ष भयो। अनि यो तपाईँहरूको श्रीमानले काम गर्नुभयो बेलायती सेनामा होइन? अनि यहाँकाले जत्तिकै पैसा पाइएन भनेर आज यो जुलुस आएको हो कि के हो? हो त्यो चाहिँ पक्कै हो। कहाँ बस्नुहुन्छ बेलायतको कुन ठाउँमा? हौसिलामा बस्छु। हौसिलामा बस्नुहुन्छ। आफै जान मन लागेर आउनुभएको कि आउनुहोस् भनेर बोलाएका हुन्? होइन, आफै आउनु मन लागेको हो। ल ठिक छ, एकदम राम्रो। हाम्रो बुढोहरू आएको ठाउँ आउनु मन लागेर आएको। अहिले कहाँ हुनुहुन्छ? उहाँ हुनुहुन्छ कि नै? छैन। हजुर हामी एकल हो। हजुर ओके, छोराछोरीहरू हुनुहुन्छ? हजुर छोराछोरी छ। ल तपाईँहरूको यो आवाज सबैले सुनोस् र तपाईँहरूको सुनाइयोस् भन्न चाहन्छु है त। हजुरको नाम भन्नुभयो? मेरो नाम कलुमाया गुरुङ हो। हजुर नमस्कार। हजुरको नाम? मेरो नाम सरस्वती राई हो। नेपाल कहाँबाट? हामी नेपाल भोजपुर। हजुर कति वर्ष काम गर्नुभयो श्रीमानले यसमा? श्रीमानले 18 वर्ष। अहिले रिटायर भएपछि समान पेन्सन भएन भनेर आज यहाँ किन आउनु भएको? इक्वल भएन भनेर आएको। यो सुन्ला त कसैले? सुन्नुपर्ने हो। हजुर सुन्नुपर्ने हो। तपाईँको नाम बोल्नुहुन्छ र? हजुरको नाम के हो? मेरो टिक्ला सिराई हो। कहाँ हो नेपाल घर? भोजपुर। भोजपुर। श्रीमानले कति वर्ष काम गर्नुभयो सेनामा? 10 वर्ष। हजुर अहिले यहाँ कहाँ बस्नुहुन्छ लन्डनमा? प्लम स्ट्रिट नर्थ होल। ल हुन्छ, राम्रोसँग सुन्नुहोस् है के कुरा गर्नुहुन्छ यहाँहरूले। हस् त्यस्तै गरेर हामीले एकजना बहिनीसित कुरा गरौँ न। नमस्कार हजुर। हजुर नमस्ते। आज यहाँ बाबा आमाको पेन्सन समान इक्वल पेन्सन भएन भन्ने आन्दोलन देखिरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ? त भर्खर यो बुझ्दै हुनुहुन्छ। हजुर म पनि आज मेरो फर्स्ट टाइम हो यो डेमोन्स्ट्रेसन आएको। त्यति साह्रो फुल्ली त इन्फर्म छैन, तर एज फार एज आई नो अब हामी हियर टु रिप्रेजेन्ट मेरो बाबा। अब उहाँ क्युचेलारको एक्स आर्मी अफिसर हुनुहुन्छ, सो उहाँलाई रिप्रेजेन्ट गर्नु अनि एज वेल एज अब सोलिडारिटी देखाउनु, सपोर्ट देखाउनु, त्यही कारणले म यहाँ आएको। आज नेपाल घर कहाँ हो नि तपाईँको? हजुर म धरानबाट। धरान। हजुरको नाम? बिन्दिया चोकमान। थ्याङ्क यू सो मच तपाईँ समयको लागि। हस् हस्। लन्डन नेपाल न्युज हेर्दै गर्नुहोस् है त। सर यहाँको परिचय पाउन। नमस्कार, मेरो नाम पनि किशोर राई हो। म चाहिँ यहाँ सत्यग्रहबाटै अब मामाहरूलाई आजभन्दा अब धेरै वर्ष भयो सपोर्ट गरेको, मामालाई स्टिल सपोर्ट दिनेछु। एउटा तपाईँ भनौँ न युवा हुनुहुन्छ, मामा माइजूहरूको यो आन्दोलन छ, यसले एउटा गन्तव्य लिएला अथवा उहाँहरूको आवाज नेपाल सरकार अथवा बेलायत सरकारले सुनेर एक दिन बराबर पैसा दिला त? दिनुपर्छ इक्वल राइट सबै दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी पनि त्यही आशा गरौँ। हजुर तपाईँको नेपाल सरकार छैन भन्नु? छैन। ओली सरकारमा छ त नेपाल? प्रधानमन्त्री हुनुहुन्छ त? चोरै चोर कसरी चोर? प्रधानमन्त्री हुनुभएको छ, आफ्नै देश चलाइराख्नु भएको छ, कहिले विघटन कहिले गठन उनीहरू आफै त लडिरहेको छ। स्टेबल सरकार सुन्थ्यो होला। डु दे केयर अबाउट द पब्लिक, जनताको लागि र देशको लागि के गरिरहेछ?
त्यहाँ हेर्नुहोस् त्यो बोर्डर एरियामा पनि खोइ त्यो नेपाल आर्मी पुलिसहरू के गरिरहेछन् खालि टुर्नामेन्टमा मात्रै परेड खेल्ने हजुरको हुनुपर्छ नाम मेरो इन्द्र गुरुङ हो कति वर्ष काम गर्नु यो सेनामा भइसक्यो नि 15 वर्ष मेरो त बाजे बराजु सबै भिक्टो सबै इन्डियालाई उ गराएर गयो भने मेरो अरू के भन्न चाहनुहुन्छ हाम दर्शकहरूलाई आम कर्ताले के भन्नुहुन्छ हाम्रो त होइन कि नेपाली सरकारलाई नेपाल सरकारलाई चाहिँ के भन्नु पर्यो भने सरकारै छैन नेपालमा होइन हो भनेपछि खालि घरि खालि मन्त्रीमण्डल मात्रै फेर्दै गर्ने बस्दै गर्ने अनि दुनियाँ त्यो गर्ने होइन अहिले कोरोनाले के भइरहेको छ डेल्टा भाइरसले हजारौँ मरिरहेको छ हुन्छ तपाईँसँग आउँछु एकैछिन प्रेस विज्ञप्ति जारी भएको छ पहिलो प्रेस विज्ञप्ति अङ्ग्रेजीमा पढेर सुनाइन्छ भने दोस्रो प्रेस विज्ञप्ति नेपालीमा पढेर सुनाइनेछ ओके रेडी May I have your attention please? Dear all veterans, supporters, organization, community, civil societies, brothers and sisters, ladies and gentlemen, once again, thank you very much for joining with us. Today, we are going to press release why we have postponed until the July 20. So, for that reason, first of all, I would like to request Mr. Lieutenant Retired Yam Bahadur Gurung to read the press release today. Thank you, Mr. Yam. Thank you very much. Namaste. First of all, before I read this press release, I will read in English and my Chief Coordinator Krishna Roy will read in Nepali. And before that, I would like to thank you all for your kind support and for your solidarity. And this is very important that it has been 207 years now. We have been racially discriminated, human rights violations, dehumanizing, exploitations, alienation, and betrayed by the youth government of the Westminster. We don't want anymore to rule our life with them. We want justice. Because, let's give us some history, when the population of Nepal was only 5 million, nearly 3 million Gurkhas sacrificed the key part of their lives for the vested interests of the British Empire. And only women and children were left behind to work in the farm. And for that, what we got in the end, misery and pain. Neither the British government, neither the Nepal government have got the authentic records of the kill of the wounded Gorkha soldiers. And the loved ones are still waiting and praying to home, God, for the same return and proper burial back to home, which we are denied. So this is the grievances, this is the black history of the Gorkha recruitment. And these people here and everybody there has created their own world, which is called Brigade of Gorkhas in Standing Order, regarding pay, pension, welfare and other benefits. That is why the building in the MOD, Whitehall, like Major General Khan, he was the brigade, he was the general of the Gorkhas Brigade. And he said, while I am alive, not a penny pension will be raised. See, we have got that kind of attitude officers still in the Brigade of Gorkhas. And there are some others. There's one JP Cross, Colonel, he's in Nepal. About recent ago, there was a Zoom meeting going on, and he was invited there by non-resident of Nepal. And he said that you will never get your right. See, we've got still that kind of concept with the British officers. So how we can get justice? So, those who abhor discrimination, those who are working behind to respect the humankind, we must all unite for the equal force. Otherwise, we will never win.
it is very important, the medias and civil society, that we make them hear it very quickly. Now it is 207 years. There was 40,000 veterans. Now hardly 10,000 left. Now I will going to read this in English. Press release. It reads like that. Press release by the British Gurkha United Struggle Committee, 1st July 2021. The history of the Gurkhas in the British Army is not new. It is long and historical. From 1815 to 2021, over 1 million Gurkhas were enlisted and over 1,050,000 Gurkhas have died for Britain, including during the First and Second World Wars. Since the enlistment of the Gurkhas in the British Army, the British government have decorated the Gurkha soldiers with numerous battle honors, including the Victoria Cross, the highest 13 in all. It is very unfortunate to say this. This Victoria Cross holder 13, small country, never been recognized. Some BC died in Almora in India. Some died in vomiting blood. Agam Singh Rai. What a pity. And Tul Bahadur Pun, who saved Jonah Lumley's father, he was denied entering UK. What a shame. This kind of treatment is still going on. And we are still facing family separations, deportation, and bar from basic voting right. And they never tired of preaching human right and rule of law to others. From the day one, the Gurkha soldiers were prejudiced and segregated. They were compensated 1,800 to 2,000% less in pay and pension compared to any British soldier. The Gurkhas are abandoned and forgotten in Nepal, leaving them in absolute poverty. With no medical support, many are forced to depend on disgraceful charity. Sadly, this is done by one of the world's most powerful countries and the permanent member of the United Nations. Britain is blatantly violating international laws and agreement which they are signatory to. Clause 1, the agreement between Nepal and Britain, 1947, which categorically states Gurkha soldiers are an integral part of the British Army. Clause 2, another violation after violation, the Vienna Convention of the Law of Treaties, 1969. Clause 3, their own Race Relation Act of 1976. And Clause 4, Universal Declaration of Human Rights in 1948. And these guys are never tired of preaching human rights, rule of the others. Same. The Gurkha veterans have been fighting for their equal rights for the past 31 years. But to no avail to bring attention to the continued discrimination, Gurkha veteran Gyan Raj went on a hunger strike unto death for 15 days in 2013. To persuade Gyan Raj Rai to end the hunger strike, British government, the Westminster, is a thorough investigation, promised a thorough investigation of the Gurkha grievances that ended in shame. It was 2013, now it is 2021. What a justice. The United Gurkha Struggle Committee Satyagraha have lobbied both British and Nepal government to hold a bilateral dialogue to address the ongoing grievances at their earliest convenience. The Nepal government dispatched 2 diplomatic requests to London, but it was ignored because Nepal is a small country. They don't give a damn about this thing, because we never been colonized. We were a sovereign country. On 27 June, first letter was deliberately neglected by the British government in May. An ultimatum letter was sent to both Prime Minister promising them that there will be 3 volunteer hunger strikers unto death in front of the 10 Downing Street beginning
1st July 2021. On 27 June 2021, we have received a letter of assurance from the Nepal government that within 2 weeks, a firm step will be taken to start direct table talk with the British government to resolve the outstanding Gorkha issue of 2007 years. As a result, our hunger strike has been postponed until 21st July 2021. If there is no action from the either side, there will be be another delay or an ultimatum. We would like to thank you for your undying support throughout our struggle for the equal justice. Please understand the Gorkhas veterans are not fighting for something we did not earn or deserve. We just want what we are denied by the British government. We work for justice and equality enjoyed by the compassionate and fair-minded people of the United Kingdom, for whom thousands of Gorkhas bled and died. We merely ask for the same respect and dignity and any British citizen expect from their government in London. Because we the Gorkhas sacrifice our lives to pressure London the way it is today. Thank you. And it will be read by Nepali. Ladies and gentlemen, thank you very much, Mr. Yam Guru. Now, the same press release will be read in Nepali. Mr. Krishna Madhav Rai is going to read out the press release. Thank you very much. यसबाट क्लियर सुन्नुहुन्छ होला हो? Okay, thank you. Good afternoon, everyone. Namaste. Namaste. Thank you for being here today. I believe you have already read our press release on why we delayed our hunger strike. Thank you for coming today. See you on the 21 July 2021. So, दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरुले अब यो कति कुराहरू अंग्रेजीको बुझ्नु भएन होला। हामीले आज चाहिँ नेपालीमा पनि सुनाउने सोच गर्यौं र आज धेरै हिजो नै प्रेसहरुले चाहिँ अलिकति यो हाम्रो विषयमा पोस्टपोन बारेमा चाहिँ बाहिर निस्केकोले गर्दाखेरि हाम्रा भिक्टिमहरु दाजुभाइ तथा दिदीबहिनीहरु आज आउनु भएन। जे होस्, किन हामीले 21 तारिखसम्म सार्यौं भन्ने कुरा चाहिँ म यहाँलाई पढेर सुनाउन गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, तपाईहरुलाई बिदिकै छ कि बेलायती सेनामा हामी गोर्खाहरूको इतिहास सदियौं पुरानो र ऐतिहासिक छ। 1915 देखि 2021 सम्म 10 लाख भन्दा बढी नेपाली गोर्खा भर्ती भएका छन् र बेलायतका लागि 1,50,000 भन्दा बढी नेपाली गोर्खाहरू पहिलो र दोस्रो विश्व युद्धमा मारिएका छन्। त्यस्तै गरी घाइते र अपङ्गको संख्या पनि नगण्य रूपमा छ। ब्रिटिश सेनामा गोर्खाहरू भर्ती भएदेखि बेलायत सरकारले गोर्खा सिपाहीहरूलाई धेरै वीरताको तकमाहरूले सम्मान गरेको त छ, जसमध्ये 13 जनाले संसारकै अब्बल भिक्टोरिया क्रस प्राप्त गरेका छन्। तर बेलायतसँग एउटा लाजमर्दो रहस्य छ जुन ब्रिटिश जनता र विश्व परिवेशबाट लुकेको छ। भर्ती भएको दिनदेखि नै गोर्खा सैनिकहरू पक्षपात र विभेदको शिकार हुँदै आएका छन्। उनीहरूलाई कुनै पनि बेलायती सिपाहीको तुलनामा 980% सम्म कम तलब र पेन्सन दिएको छ। तसर्थ हामी गोर्खा सिपाहीहरू गरिबीको चपेटामा पिल्सिएका छौं। आवश्यक
सहयोगसम्म नदिए हामीहरूको गुण ब्रिटिस सरकारले चटक्कै बिर्सिएको छ। हामीहरू धेरै अपमानजनक दानमा बाँच्न बाध्य भएका छौँ। दुःखको कुरा बेलायत विश्वको सबैभन्दा शक्तिशाली देशहरू मध्येको एक प्रमुख राष्ट्र र संयुक्त राष्ट्रको स्थायी सदस्यले गरेको यो घोषणा आफैमा लज्जास्पद छ। बेलायतले स्पष्ट रूपमा आफैले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय कानुन र सम्झौताको उल्लङ्घन गर्दै आएको छ। जस्तै 1 नम्बरमा नेपाल र बेलायत बीचको 1947 को सन्धि त्रिपक्षीय सम्झौता, जसको गोर्खा सैनिक बेलायती सेनाको एक अभिन्न अङ्ग हुनेछन् भनी स्पष्ट भनिएको छ। 2 नम्बरमा भियना सम्मेलन 1969 का नियमहरू 3 मा आफ्नै देशको जातीय सम्बन्धी कानुन, यसको भनेको चाहिँ जाति पातिको भेट आधारमा छुटाउने छैन भनेर चाहिँ कानुन 1976 र विश्व मानव अधिकार 1948 आदिको उल्लङ्घन गरेको छ। गोर्खा निवृत्तहरू विगत 34 वर्षदेखि हामीहरूको समान अधिकारको लागि सङ्घर्ष गर्दै आएका छौँ, तर कुनै खास उपलब्धि प्राप्त भएको छैन। गोर्खा अभियन्ता श्री ज्ञानराज राईले गोर्खाहरूको मानव अधिकार प्राप्त गर्नको लागि 2013 मा 15 दिनसम्म भोक हडताल गरेका थिए। श्री ज्ञानराज राईलाई अनसन तोडाउन ब्रिटिस सरकारले गोर्खाका गुनासाहरूको गहन छानबिन गरी त्यसलाई समाधान गर्न भनी एउटा सर्वदलीय संसदीय समिति गठन नै गर्यो, तर त्यसले पनि आशातीत काम गर्न सकेन। संयुक्त गोर्खा सत्याग्रह समितिले ब्रिटिस र नेपाल सरकार दुवै पक्षलाई त्रिपक्षीय वार्ता गर्न पैरवी गरिरहेको छ। सोको लागि नेपाल सरकारले 2 पटक कूटनैतिक अनुरोध लन्डनमा पठायो, तर यसलाई बेलायत सरकारले व्यवस्था गरेको प्रश्न छ। बेलायती सरकारले जानी यस्ता हेपा काम गर्दा 12 फेब्रुअरी 2020 मा नेपाल सरकारले वार्ताको वातावरण बनाइदिन भनी उसको समकक्षलाई समेत पत्रकार र 15 मे 2021 तारिक दुवै देशका प्रधानमन्त्रीलाई अल्टिमेटम पत्रको स्मरण पत्र पनि पठायो। यो पत्रमा हामीले उल्लेख गरेका छौँ कि यदि 30 जुन 2021 भित्रको सो सकारात्मक जवाफ नआए हामीहरू पूर्व घोषित कार्यक्रम अनुसार 1 जुलाई 2021 देखि लन्डनको 10 डाउनिङ स्ट्रिट प्रधानमन्त्री कार्यालय अगाडि सत्याग्रह र अन्य कार्यक्रम गर्न बाध्य हुनेछौँ भनी प्रस्ताएका थियौँ, तर यसको उत्तर अहिलेसम्म पनि हामीलाई प्राप्त भएको छैन। 27 जुन 2021 मा नेपाल सरकारबाट एक आश्वासन पत्र पाएका छौँ, जसमा भनिएको छ कि हाम्रो मुद्दाको समाधानको लागि नेपाल सरकारले बेलायत सरकारसँग प्रत्यक्ष रूपमा वार्ता गर्नेछ। भनेको मतलब चाहिँ अब हामी यो 21 जुलाई भित्रमा चाहिँ वार्ता बसाइकन छाड्छौँ भनेको हो भनी अवगत गराएको छ। यसको साथै बेलायतमा 19 जुलाईसम्म कोभिड-19 को प्रतिबन्ध र हाम्रो निर्धारित 1 जुलाई 2021 बाट हुने कार्यक्रम उपयुक्त छ भने बहुसङ्ख्या सदस्यहरूले सुझावलाई मनन गर्दै हाम्रो यो कार्यक्रम 21 जुलाई 2021 सम्मलाई स्थगित गर्न बाध्य भएका छौँ। यदि दुवै पक्षबाट उक्त मितिसम्म पनि कुनै सकारात्मक कार्य गरिएन भने यस्तो किसिमको स्थगन हुने छैन भनी विश्वास दिलाउन चाहन्छौँ। हामी समान न्यायको लागि हाम्रो सङ्घर्षमा तपाईँहरूको अनन्त समर्थनका लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। ब्रिटिस सरकारले हाम्रो रगत र बलिदानको तिरस्कार गरेको कुराहरू बुझिदिन यहाँहरूलाई आग्रह गर्दछौँ। हामी गोर्खाहरू आफ्नो स्वार्थको लागि मात्र नभएर यो राष्ट्रको इज्जत र प्रतिष्ठाको लागि लडिरहेका छैनौँ। हामी गोर्खाहरूले ब्रिटेनको लागि रगत र पसिना बगाएका छौँ, आफ्नो जीवनको बलिदान गरेका छौँ, तापनि यहाँका चेतनशील र निष्ठावान नागरिकहरूले जस्तो समान न्याय र समानताको उपभोग गर्नबाट वञ्चित भएका छौँ। सोको लागि तपाईँहरूबाट सक्दो सहयोगको लागि आग्रह साथै अपेक्षा गर्दछौँ। बेलायती नागरिकले लन्डनमा आफ्नो सरकारबाट
अपेक्षा गरेको सम्मान र मर्यादा जसरी पाइरहेका छन् हामी पनि सोको भागीदार हौं र बन्न चाहन्छौं किनभने हामीले वर्तमान लन्डनलाई यो अवस्थामा ल्याउन हाम्रो जीवनको बलिदान गरेका छौं। यसले गर्दाखेरि तपाईहरुले बुझ्नुभयो होला 21 तारिखसम्मको लागि भित्रमा नेपाल सरकारले चाहिँ ब्रिटिस सरकारलाई हामी जसरी भए पनि वार्ताको लागि उहाँहरूलाई कुनै हालतमा पनि मनाउने छौं र वार्ता हुनेछ। यसको लागि तपाईहरुले चाहिँ यो आमरण अनसनलाई रोक्नुहोस् भनेको र अहिले हामीले पब्लिक सपोर्ट जति पनि यहाँ आउनु भएको छ उहाँहरुबाट पनि संसारबाट एकदमै तपाईहरुले रोक्नु पर्यो। हामीले हाम्रो सांसदहरुलाई माननीय ज्यूहरुलाई पनि हामीले भनिरहेको छौं यो चाहिँ वार्ताको लागि तपाईहरुले पहल गरिदिनु पर्यो, प्राइम मिनिस्टरलाई भन्नु पर्यो भनेर। अर्को चाहिँ नेपाल हेर्ने अध्यक्ष वीरेन्द्र शर्मा उहाँले पनि प्राइम मिनिस्टरलाई पत्र पठाउनु भएको छ तुरुन्तै वार्ता कमिटी गठन गर्नु पर्यो र वार्ताद्वारा यिनीको समाधान गर्नु पर्यो भनेर। र हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन चाहिँ पहिला बोलेको शब्द अस्ति पनि सुन्नुभयो होला, कतिले सुन्नु भएको छैन भने हामीलाई वार्ता गरौँ भनेको तर ब्रिटिसले किन ढिलाइ गरिरहेछ, मान्छे कति लगिरहेछ र कति आइरहेको छ हामीलाई खबरै नदिकन मनोमानी ढंगले यो काम गरेकोले गर्दाखेरि हामीले यो विषयमा धेरै सिरियस लिएको छौं भनेर उहाँले बोल्नुभयो र हाम्रा नेपालका कमिटीहरूले पनि प्रत्यक्ष 2 घण्टा उहाँसँग कुराकानी गर्नुभयो। अर्को समस्या भनेको तपाईहरुले बुझ्नु भएको छ नेपालको राजनीतिक बारेमा हामीलाई आशा छ 21 तारिख भित्र चाहिँ सबै समाधान हुन्छ र स्थायी गभर्नमेन्ट आउँछ भन्ने हाम्रो विचार हो र यो एउटा सान्दर्भिक पनि थियो किनभने अहिले हाम्रो सरकार को बन्ने भनेर यी कुराहरु मुद्दामा छन्। यो तपाईहरुले न्यूजमा हेर्नु भएको छ। हामीलाई स्योर छ 21 तारिखदेखि हाम्रो स्थायी गभर्नमेन्ट पनि हुन्छ र वार्ताको लागि पनि अहिलेको सरकारले पहल गरेको छ किनभने प्राइम मिनिस्टर केपी शर्मा ओली उहाँ हुनुहुन्थ्यो, उहाँले नै बहुमतको सरकारले नै लेखेको चिठीलाई पनि एन्सर नदिँदाखेरि हाम्रा नेपालका सरकारहरूले अहिले एकदमै सिरियस लिएको छ। हेरौं 21 तारिखसम्म यत्रो वर्ष त पर्ख्यौं भने यो 3 हप्ताको लागि किन नपर्खिने भनेर चाहिँ यहाँहरु पनि पर्खिनुहुन्छ भन्ने हामीले आशा गरेका छौं। धन्यवाद। जय गोर्खा। थ्यांक यू भेरी मच चीफ कोअर्डिनेटर ज्यू। अब हामी धेरै पर्खिँदैनौँ। तपाईहरुलाई मैले अघि नै अवगत गराएको थिएँ कि उत्तरी आयरल्यान्डबाट हाम्रो मित्र पोल डेल यङ भन्ने मेरो बायाँपट्टि उभिराख्नु भएको छ मेडल लगाएर। उहाँ चाहिँ हिजो नै हवाईजहाजमा चढेर यहाँ आएर रात बिताउनु भयो। अब उहाँको छोटो स्पिचको लागि हामी अनुरोध गर्दछौँ। त्यसपछि उहाँको स्पिच सकिने साथ उहाँ चाहिँ फेरि फर्केर नोदराले जानुहुन्छ। उहाँको समयलाई ख्याल गर्दै म उहाँलाई स्पिच गर्नको लागि अनुरोध गर्दछु। जोडतोड तालीको साथमा चाहिँ उहाँलाई अनुरोध गरौँ। म पहिला अङ्ग्रेजीमा भन्न दिनुहोस्। थ्याङ्क यू। Ladies and gentlemen, now we have a special speaker, the gentleman all the way from Northern Ireland traveling to London in order to support to us. That's the reason why he is here, how he is going to support to us. So we want to listen his opinion, his view, how he is going to pressurize this government, how he is going to support the Gurkhas. So we want to listen. We are very keen to listen. Okay, ladies and gentlemen, may I request Mr. Paul Del Yong. Namaste. My name is Paul Dale Young, and I'm the Senior Advisor for the Justice for Northern Ireland Veterans original group, and also a spokesperson for the newly formed Northern Ireland Veterans Movement, which is a conglomerate of all the main veterans campaign groups: Rolling Thunder,
Million Veterans March and many others that are now joining that steering group. I thank you for allowing me to speak today. What's going on with the proud Gurkha regiments is an absolute disgrace, and I cannot emphasize any further how much of an absolute national disgrace it is. You have these brave men who have fought in all the wars since the Gurkha regiment was formed back in the day, and today of all days, they lost thousands going over the top at the Battle of the Somme alongside other regiments of the British Army. We're not living in colonial Britain anymore. We are living in the 21st century. This is 2021. They are an integral, proud members of a British Army regiment, and they must be afforded the very same rights and privileges of every other regiment in the British Army. To do otherwise is racist, it's discriminatory, and it's not affording the equal rights that they deserve. So I say to them and I say to you, keep up the campaign, keep pressurizing the government, and you will win in the end. You get bigger, and you get better, and you get louder. And I wish you well on what you're about to embark on later on this month. It's not an easy thing to go on a hunger strike, but your cause is just, and you're a proud, proud warrior race, and it's a privilege for me to be here to talk on your behalf today. Thank you. Thank you very much, sir. Thank you. Thank you very much, Mr. Paul De Leon. उहाँलाई तालीले फेरि स्वागत गरौँ। उहाँको यात्रा सफल होस्। We wish you safe journey back to Northern Ireland. Thank you very much, sir. ल अब उहाँले अङ्ग्रेजीमा के भन्नुभयो, उहाँको बाचा के थियो भनेर छोटकारीमा नेपालीमा भनिदिनु हुनको लागि हाम्रो अभियन्ता निर्देशक श्री ज्ञानराज राईज्यूलाई म अगाडि निम्ताउँछु। धन्यवाद। आदरणीय महानुभावहरू, सम्पूर्ण महानुभावहरूलाई सलाम। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। राइट, उहाँ पोलले के भन्नुभयो मैले अलिकति पुरै ट्रान्सलेसन गर्दिनँ, किनभने मैले पुरै ध्यान दिइनँ, तर उहाँले बोल्नु भएको भाव तपाईहरूले प्राय सबैले बुझिसक्नुभयो। उहाँले बोल्नु भएको भाव मैले के बुझ्दछु भने उहाँले जुन गोर्खालीहरूलाई एउटा विदेशी सेना जस्तो प्रकारले अथवा जातीय हिसाबले गोरामा भएको हुनाले हामी गोर्खालीहरूलाई अत्यन्तै अन्याय गर्यो, यो सहन मिल्दैन, यस्तो प्रकारले अघि बढ्नु मिल्दैन। त्यसले गर्दा गोर्खालीहरूले न्याय पाउनु पर्छ। ओभर भनेको म त्यति नै बुझ्छु। मैले किनभने पुरै शब्द मैले ध्यान दिइनँ। म यति भन्दै कार्यक्रम सकिनुभन्दा अगाडि म त्योभन्दा क्याथरिन बोल्नुहुन्छ? Catherine, is she going to speak? Okay. Before I speak, I think we have to let this mic to Lady Catherine. She will address us. Thank you. आदरणीय दाजुभाइ दिदीबहिनीहरू, and ladies and gentlemen, now we have a lady speaker. Now let's hear to her. She's going to deliver her speech. Thank you very much. Her name is Catherine. Please welcome her. Thank you. Namaste. I am very honoured to speak on behalf of, well, in front of you all, brave Gurkha soldiers. The reputation of the Gurkha soldier precedes them.
We know that when we hear that the Gurkhas are coming, my dad, who fought alongside them, knew that he was safe. What has been happening for centuries is a disgrace. We should be looking as the Gurkha soldier and their families should be treated with the same respect, the same pensions, the same wages as the British Army soldier, and their families should be looked after as the British Army families. There should be no difference. I hope that this campaign will go forward from strength to strength, and that you will all receive what has been waiting for you for many, many years, and that is the equal rights with the British soldier. And thank you again for allowing me to address you. Thank you, Catherine. Thank you very much. आदरणीय महानुभावहरू, क्याथरिनले भन्नुभएको कुरा पनि बुझ्नुभयो। जुन प्रकारले गोर्खालीहरूलाई अन्याय भएको छ, यो ब्रिटेनको लागि अत्यन्तै शरम लाग्दो कुरा हो, दुःख लाग्दो कुरा हो। र गोर्खालीहरूले ब्रिटिस नागरिक सैनिकहरूले जे पाएको छ त्यो पाउनुपर्छ। लामो समयसम्म यत्रो आन्दोलन गर्दा पनि भएको छैन, छिटोभन्दा छिटो पाउनुपर्छ भन्ने भावना मैले बुझेँ। अब हाम्रो कार्यक्रम छिटै सकिने भएको हुनाले म धेरै कुरा दोहोऱ्याउँदिनँ। एउटै कुरा तपाईँलाई के रिपिट गर्न चाहन्छु भने हामीले जब 3 मेमा ब्रिटिस प्रधानमन्त्रीलाई अल्टिमेटम दियौँ, बुझाउँ, त्यसको प्रत्युत्तरमा के गरेको छ भने यो आइपिसी 7 उहिलेदेखि नै हाम्रो बढिसक्नु पर्ने थियो, तर अहिले केही 2-4 महिना अगाडि एमओडीले यो पेन्सन कसरी कस्तो बढाउने भनेर केही मानिसहरूलाई सोधपुछ गर्यो। तर हामी सत्याग्रहले कुनै पनि उनीहरूलाई सुझाव दिएन, किनभने हाम्रो यो आइपिसी 7 मात्रै माग होइन। हामीले मागेको त 13वटा कुरा र हवाई काण्डसँग 14वटा कुरा छ। 14वटा कुरा पनि टेबलमा दुईटा सरकारको उच्च स्तरीय प्रतिनिधि जसले भनेको कुरा चाहिँ प्रधानमन्त्रीहरूले भने बराबर हुन्छ होइन। त्यो समितिहरू बसेर हाम्रो गोर्खाली प्रतिनिधिहरू बसेर जे निर्णय हुन्छ 14वटा कुरामा केही छोड्न सकिन्छ, केही कुरा छोडेका कुराहरू छन् भने हामीले लिन सकिन्छ। त्यसले गर्दा आदरणीय महानुभावहरू, हामीलाई एमओडीले हामी आइपिसी 7 बढाउने निर्णय गरिसकेको छौँ, अथवा जसको पेन्सन जसले पेन्सन थापिराख्नु भएको छ उहाँहरूको पेन्सन हामी छिट्टै कति बढ्ने हो घोषणा गर्छौँ भनेर भनेको छ हामीलाई। यो कुरा सुन्नुभएको थियो तपाईँहरूले? ल, अब केही समयमा एमओडीले आइपिसी 7 बढाउँछ, कति बढाउँछ हामीलाई थाहा छैन, तर बढायो भने पहिला जस्तो ब्याकडेटेड करिब 4-5 वर्षको पनि पेन्सन एक मुष्ट दिनुपर्छ, बुझ्नुभयो? तर त्यो कसले पाउँछ? पेन्सन पाउनेहरूले मात्रै। पेन्सन नपाउनेले के खाने? कतिजना हुनुहुन्छ पेन्सन नखाने? हात उठाउनुहोस्। ल, अब उनीहरूलाई के दिने? बाबुआमा मरेको छ भने बाबुआमा पनि मर्यो, पेन्सन पनि मर्यो, उनीहरूले के खाने? त्यसले गर्दा आदरणीय महानुभावहरू, त्यस्तो महत्त्वपूर्ण कुरा छ भने तपाईहरूको छोराछोरी ल्याउनुलाई, एकजना छोराछोरीलाई ल्याउनको लागि सैकडा 3 ऋण गरेर, सैकडा 3मा ऋण गरेर 10 लाख खर्च गरेर वकिललाई खुवाएर तपाईहरूले छोराछोरी ल्याइराख्नु भएको छ र ल्याउनु पर्ने छ। अब हामीले मागेको भनेको वकिल लाउन नपरोस्, 1 नम्बर, भिसा फी तिर्न नपरोस्, मुद्दा लड्न नपरोस्, यस्ता कुराहरू छन् चेलीबेटीहरू है। त्यसले गर्दा अब
अघि नै हाम्रो साथीहरूले सबैले भनिसक्नुभयो। आज हामी भागेको होइन, तर किन यसो थामेको हो भने यो कोभिड-19 तारिक सकिन्छ। कोभिडको रेस्ट्रिक्सन 19 तारिकदेखि हामीले जे कार्यक्रम गर्न चाहे पनि गर्न सक्छौँ। अहिले नै हामी भोकताल बस्यो भने तपाईँहरूलाई रोग सर्न सक्छ। तपाईँहरू हामीलाई भेट्न आउनुहुन्छ। दुनियाँ ब्रिटिस जनताले हामीलाई माया गर्छ। त्यसले गर्दा यो रोग नसरोस् भनेर 19 तारिकसम्म हामीले रोकेका हौँ, पहिलो कुरा। दोस्रो कुरा, नेपालमा हाम्रो सरकार आज हो कि भोलि, त्यसले गर्दा 19 तारिकभित्रमा अथवा 21 तारिकभित्रमा हाम्रो सरकार पर्मानेन्ट गभर्मेन्ट हुन्छ भन्ने हामीले आशा गरेका छौँ र सरकारले पनि हामी पहल गर्दैछौँ। तर भोलि के हुन्छ हाम्रै टुङ्गा छैन। त्यसले गर्दा 21 तारिकसम्म थाम हामी गर्दैछौँ। 21 तारिकसम्म केही उन्नति पनि हुन सक्छ। ब्रिटिस सरकारले वार्ता गर्छु पनि भन्न सक्छ। हामी गरिरहेको छौँ भनेको हुनाले 21 तारिकसम्म थामेको मात्रै हो। के अरे थामेको मात्रै हो। 21 तारिकभित्रमा ब्रिटिस सरकारले नेपाल सरकारलाई वार्ता गर्छु भनेर ब्ल्याक एन्ड व्हाइटमा चिठी लेखेन र नेपाल सरकारले हामीलाई भनेन भने हामी 21 तारिकदेखि 13 दिन रिले अनसन बस्छौँ। बुझ्नुभयो? दिनको 2-2 जना को हुनुहुन्छ? 2-2 जना रिले अनसन बस्ने भोलिन्टियर को हुनुहुन्छ? रिले अनसन 24 घन्टे बस्ने फिकर छैन, हामीसँग थुप्रै छ है। र 13 दिनले काम गरेन भने 14औं दिनदेखि हामी धन गुरुङ, पुष्पा राणा घले र म फेरि बस्नेछौँ। कहिलेसम्म बस्नेछौँ? जबसम्म ब्रिटिस सरकारले वार्ता गर्छौँ यो मितिमा यस्तो समिति हुनेछ भनेर घोषणा नगरिन्जेलसम्म हामी भोकै बस्नेछौँ। अब गरेन भने पापीले मार्छ भने हामी को मर्नेछौँ भगवानको जो निगाह। लो यति भन्दै म धेरै लामो बोले। लो यस्तो कठिन अवस्थामा रातभरि ड्युटी बसेर कतिजना आउनु भएको छ, दुःख गर्नु भएको छ, पैसा दिनु भएको छ है। तपाईँहरूलाई मेरो तर्फबाट र सत्याग्रहको तर्फबाट सलाम। लास्टमा आयो गोर्खाली भन्ने पुस्तक त्यहाँ बिक्री हुन्छ। सबैले 13 पाउन्ड 99 किताब हो। 10 पाउन्डमा तपाईँहरूलाई स्वस्थ गराइदिएको छौँ। तपाईँहरूको इच्छा। आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। धन्यवाद। अहिले म केही व्यक्तिहरूको नाम पुकार्न गइरहेको छु। उहाँहरू चाहिँ अगाडि आउनुहुन्छ। उहाँले के कति दुःख गरेको छ भनेर म तपाईँलाई सुनाउने छु है। फर्स्ट अफ अल आई एम गोइङ टु कल आउट द नेम्स। प्लिज लिजी कम फरवर्ड प्लिज इन फ्रन्ट अफ मी। बिल्ली डनबर, क्लियर होल in front of me please with your drum. With your drum clear. ल तपाईले ध्यान दिएर सुनिदिनुहोस्। अघि मेडल लगाएर बोल्ने व्यक्ति चाहिँ पोल डेल यङ। उहाँ चाहिँ नर्दर्न आइल्यान्डबाट जहाजमा चढेर हिजो बेलुकी नै यहाँ आएर बस्नुभयो। अहिले उहाँले भाषण पनि गरिसक्नुभयो। मेरो देब्रेपट्टि उहाँ हुनुहुन्छ बिल्ली डनबर। उहाँ को हुनुहुन्छ भने उहाँले मेरो पोस्टर, गोर्खालीको पोस्टर जम्मै डिजाइन गर्ने व्यक्ति उहाँ हुनुहुन्छ। मेरो फेसबुकमा हेर्नुभयो भने डिजाइन गर्नु भएको छ नि, उहाँले गर्नुभएको। लेडिज एन्ड जेन्टलमेन, नाउ I'm going to introduce Mr. Billy Dunbar. He is the man who made poster for me, poster for us, designed. He designed for us everything. He is a designer. Big clap to him. Mr. Billy Dunbar. Okay, next I'm going to introduce Liji. Her name is quite long. I cannot say how to pronounce. However, I can say Liji.
She is the lady on the 15th of June. Once finished our rally, after that, she went to walking Bani Bazaar, and then she continued hand out our leaflet. So big thank you, Liji. Even today and from now on, she is continue hand out our leaflet. So once again, big thank you, Liji. Thank you. Next one, I'm going to introduce Claire Ho. She is the most beautiful lady, isn't it? All the way you are from Yorkshire, very far away, very far away. Look, she is not alone. She bring the drum with her all the way down. She beat the drum for us. She support us all the time, every time, continuously. She will support us. So big thank you, Claire Ho. Yorkshireबाट 6 घण्टा लामो. ओके, हामी सबैले पोल डेल यङलाई बाई बाई गरौँ. बाई बाई पोल. सेफ जर्नी. Hooray! 3 cheers for Paul Del Young. Hooray! Thank you. उहाँ चाहिँ 6 घण्टा लामो सफर गरेर हाम्रो लागि आउनु भएको. त्यसले गर्दाखेरिमा क्लेयर होललाई फेरि जोड-जोडको तालीले स्वागत गरौँ. क्लेयर होल, थ्याङ्क यू. ल, मैले सम्बोधन गर्नुपर्ने भन्नुपर्ने मान्छेहरू चाहिँ त्यति नै होला. त्यो भन्दा स्पेशल मान्छे म हाम्रो स्ट्यानली केलाई अगाडि बोलाउँछु. स्ट्यानली के प्लिज कम फरवर्ड. पाइसक्यो होला. यो मान्छे बिरामी हुनुहुन्छ. उहाँ एउटा रिसर्चर, फोटोग्राफर, सबै काम उहाँले गर्नुहुन्छ. तपाईले स्ट्यानली के सर्च गर्नुहोस् फेसबुकमा, उहाँको जीवन कहानी पाउनुहुन्छ. आजको फोटो, लास्ट 15 जुनको फोटो सबै उहाँले पोस्ट गर्नु भएको छ. उहाँको नाम स्ट्यानली के हो. फ्रम द डे 1 उसले एकदमै सपोर्ट गरिराख्नु भएको छ. मिडियाको काम गरिराख्नु भएको छ, रिसर्चको काम गरिराख्नु भएको छ, फोटोग्राफरको काम गरिराख्नु भएको छ. तर उहाँ चाहिँ रोगी हुनुहुन्छ. उहाँको रोग छिटै निको होस्, भगवानले उहाँलाई आशीर्वाद दिउन् भन्दै हामी उहाँलाई जोड तालीको साथमा स्वागत गरौँ. मिस्टर स्ट्यानली के, now I would like to say big thank you for your every hard working, every support. From the day 1 I've seen you, you are with us. So I think we owe you. Thank you very much, your kind support and help towards us. अब अन्तमा हाम्रो पत्रकार मित्रज्यूहरू, लन्डन नेपाल न्युजका शिव भण्डारीज्यू, प्रकाश गणेलज्यू, उहाँहरू दुईजनाले लाइभ प्रसारण गरेर संसारभरि हाम्रो कार्यक्रमलाई कुना-कुनामा पुर्याउन सफल हुनुभएको छ. त्यसले गर्दाखेरि उहाँहरू दुईजनाको नाममा बिग ताली. थ्याङ्क यू शिवजी, थ्याङ्क यू प्रकाश गणेलज्यू, थ्याङ्क यू एभ्रीबडी, थ्याङ्क यू ऑल. अब फेरि 21 तारिखमा हामी फेरि भेटौँला. जय गोर्खा, आयो गोर्खा. Ladies and gentlemen, there is a book called Ayo Gorkhali with Gyanraj here. Please buy it and all the profit will goes to our charity. Thank you. Ayo Gorkhali किताब छ. And all the जति पनि हामी तपाईहरुले आफ्नै पैसा परेर हामी ब्याग यतापट्टि म भएको ठाउँमा ल्याइदिनु होला. हामीलाई अर्को पटकमा फेरि चलाउनु पर्छ. भान्जा भान्जीहरू हामी Thank you all for coming here. जति पनि प्ले कार्ड छ See you. चलाउनु भएको प्ले कार्ड यही ठाउँमा हरेस खानु भएन हामीले है. जो आमा बाबुहरू धन्यवाद छ, तपाईँहरू यस्तो दुःख गरेर यहाँ आउनुभयो. सबैले हाम्रो
धेरै धेरै धन्यवाद। अनि अरू सबैलाई फेरि पनि हामी हेरेर हौ जबसम्म हामीले न्याय पाउँदैन तबसम्म हामीले निरन्तर लडिराखौँ है। त्यसको लागि हामी किनभने उहिले हाम्रो जिजुबाले लडाइसक्यो खालीको टुक्राइदियो। अहिले यहाँ गोर्खालीहरूको बिना बितिसकेको छ। यस्तो यस्तो घटनाहरू छ। त्यस कारणले हामीले यो ब्रिटिस गभर्मेन्टलाई या बोरिस जोन्सन र वेस्ट मिनिस्टर प्रेसर दिनुपर्छ। यो कानुन चाहिँ गोर्खालीलाई। दर्शकवृन्द, गोर्खा सत्याग्रह सङ्घर्ष समितिले आज बेलायतमा भूतपूर्व गोर्खा सैनिकले समान पेन्सन लगायतका अधिकारहरूको माग गर्दै गरेको प्रत्यक्ष प्रसारण हामीले प्रस्तुत गर्यौं। जुलाई 1 मा रिले भोक हडताल गर्ने भनेको यो आन्दोलनले नेपाल सरकारको केही आशा पाएपछि सरकारले केही पत्र पठाएको भनेर पछि आउँदो जुलाई 21 का लागि फेरि आजको आन्दोलन स्थगित गरिएर 21 मा पुनः फेरि प्रदर्शन सहित आफ्नो आन्दोलनलाई अगाडि बढाउने आजको यो कार्यक्रमले बताएको अभियन्ताहरूले भनेको र तपाईहरुलाई स्थलमा आएर हामीले देखाएको सबै आवाजहरू तपाईहरु हेरिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामी लन्डनको मुटुमा रहेको यो प्रधानमन्त्री कार्यालयको प्राङ्गणको छेउबाटै तपाईहरुलाई जति पनि हामीले आजको यो कार्यक्रम प्रस्तुत गर्यौं ब्रिटिस सेनामा काम गरेका नेपाली गोर्खालीहरूले दिएको योगदानको कदरका लागि वहाँ समान पेन्सन बेलायती ब्रिटिस सेनाले बराबर समान पेन्सन र अन्य सुविधाहरू सबै हामीले बराबर पाउनुपर्छ भन्ने उहाँहरूको यो भनाइको आवाज आज हामीले प्रस्तुत गर्यौं। धेरै साथीहरूका कमेन्ट देखिरहेको छु। धेरै साथीहरूले हेरिरहनु भएको छ प्रत्यक्ष लन्डन नेपाल न्यूज। हामीलाई माया गरिरहनु भएको छ। बिहानैदेखि र विभिन्न कार्यक्रमहरूमा अस्ट्रेलियाबाट तकदिर छन्, म छु, प्रकाशजी हुनुहुन्छ र सौरभ छौँ। हामी टेक्निसियनमा सबै साथीहरू प्रत्यक्ष रूपमा लन्डन नेपाल न्यूज आज देखायौँ। सर र तपाईँलाई यो ब्याकग्राउन्डमा म देखाउँछु। अन्त्यमा ज्ञानराज राईजीले केही भन्नुहुनेछ अथवा यो कार्यक्रमलाई यही समापन गरिनेछ भन्ने हामीले जानकारी गराउँदै आजको लन्डन नेपाल न्यूजको विशेष अङ्कबाट हामी बिदा हुनु अघि कृष्णजी विशेष गरेर धेरै साथीहरूले हेर्नुभयो, कमेन्टहरू छन्, प्रतिक्रियाहरू छन्। आज यो कार्यक्रमलाई अगाडि सारिएको छ 21 जुलाईमा। समग्रमा छोटोमा के भन्नुहुन्छ आम दर्शक श्रोताहरूलाई? यो हामीले दुईटै राष्ट्रबाट लाई एउटा सम्मान गर्दै 30 वर्षसम्म हामीले पर्ख्यौँ भने अब यो 3 हप्तालाई सार्दा यो अब सदाको लागि गोर्खाहरूको जति पनि एउटा विभेदहरू छन् यसलाई समाधान हुन्छ भने र हामीलाई पत्र पनि पाइयो र यहाँका पब्लिक र अघि पनि भने यहाँका जने सरकारको जुन नियमलाई पनि हामीले मान्नै पर्ने बाध्यता भएकोले गर्दाखेरि 19 जुलाईसम्म चाहिँ हामी यहाँ जुन सारेको छ र हामीले यसैको लागि पनि सारेका हौँ। र अब 21 जुलाईदेखि चाहिँ हामी पेन्डेमिकको बहाना गराएर फेरि पनि रोक्नु पर्यो भन्ने पनि हामी रोक्नेवाला छैनौँ। र तपाईँहरू अब यो अन्तिम लडाइँको लागि सबैको साथ सहयोग आर्थिक नैतिक भौतिक सबैले दिनुहुन्छ भन्ने आशा र साथै अपिल गर्दछौँ। धन्यवाद। थ्याङ्क यू सो मच समयको लागि। तपाईँहरूको यो आन्दोलन जारी छ, जारी रहोस् र यसले एउटा गन्तव्य लियोस्। समान पेन्सन लगायतका विभिन्न अधिकारहरू गोर्खालीले पाउन् भन्न चाहन्छौँ हामी। थ्याङ्क यू भेरी मच। तपाईँको मिडिया मार्फत सम्पूर्ण विश्वमा रहनुभएका जति पनि यो न्यायका जति पनि अन्यायको विरुद्धमा हामी जुन लडिरहेका छौँ यसलाई सपोर्ट गर्ने तपाईँको मिडिया मार्फत जुन गरिरहेको छ यहाँहरूलाई पनि र तपाईँको स्टाफलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु गोर्खा सत्याग्रह सङ्घर्ष समितिबाट। थ्याङ्क यू सो मच भन्न चाहन्छु। गोर्खा यो आन्दोलन गोर्खा सत्याग्रह सङ्घर्ष समितिका मुख्य अभियन्ता निर्देशक अथवा यो कार्यसँग सम्बन्धित अभियानका नेता भनौँ, उहाँ आज यो कार्यक्रमलाई सम्बोधन गरिसक्नु भएपछि हामीले यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ। थ्याङ्क यू सो मच कृष्णजी। थ्याङ्क यू, समय दिनुभयो। लन्डन नेपाल न्युज पनि हेरिदिनुहुन्छ, खुसी लाग्छ। अच्छा, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्तिमतर्फ आइपुगेका छौँ। अन्तिममा एकपटक हामीले ज्ञानराज राई सरको केही कुराहरू
सुन्ने सोच बनाएका थियौँ, तर एक मिनट हामी यतापट्टिबाटै देखाउन चाहन्छौँ। ल हजुर तपाईँलाई मैले उसमा त देखेको थिएँ होइन युट्युबमा त देखेको लाइभ रिपोर्टिङ स्टिल हामी लाइभमा छौँ। म यहाँसँग छोटो कुरा गर्छु। यहाँको परिचय दिनुहोस् न। म कहाँबाट आउनु भएको? म हजुर स्विडेनबाट। मेरो नाम राजमान सेवा। हजुर बेलायती सेनामा काम गर्नुभयो? हजुर मैले पनि 15 वर्ष 2079बाट जस्तै के भन्छ 1979बाट 1992सम्म 93 को जुलाई 1 रफली 15-16 वर्ष गरी हैन? 15 वर्ष। यो आज चाहिँ यहाँ विशेष गरेर त्यत्रो स्विडेनदेखि लामो यात्रा गरेर आउनुभयो। आम दर्शक 700-800 साथीहरूले हेरिरहनु भएको छ। प्रत्यक्ष स्थलगत लाइभ रिपोर्ट होइन? तपाईँहरू यो अब आन्दोलनको एउटा सहभागी हुनुहुन्छ, के भन्नुहुन्छ आम दर्शक श्रोता अथवा गोर्खाजहरूलाई? हामीले भन्ने चाहिँ के हो भने खास यो हाम्रो जति पनि हाम्रो बाबुबाजेले पहिला जति दुःख गरे, यो लगभग 207 वर्षसम्म उहाँले दुःख गर्नुभयो होइन? त्यो दुःखको अन्त कहिले पनि भएन। हजुर हजारौँ मान्छेहरू मरेर गयो यो देश र यो देशको मुकुटको लागि। हजुर तर पनि हामीले चाहिँ इक्वल राइट भन्ने चाहिँ हामीले पाउनु नसकेको भएर अहिले हामी चाहिँ इक्वल राइटको उसमा प्रोसेसमा छौँ। हजुर थ्याङ्क यू। तपाईँको नाम फेरि भनिदिनुहोस् एकचोटि दर्शक। राजमान सेवा, लन्डन नेपाल न्युज हेर्दै गर्नु होला। थ्याङ्क यू भेरी मच। ओके दर्शकवृन्द, हामी विभिन्न व्यक्तित्वहरूसँग केही कुराहरू सोधेका थियौँ। बुवा तपाईँको नाम भनिदिनुहोस् न। खड्क राई। कहाँबाट आउनुभयो? नेपाल। नेपाल इलाम। कति वर्ष सेवा गर्नुभयो यो सेनामा? सेनामा 9 वर्ष। अनि यो पेन्सन पुगेन तपाईँहरूलाई, अझै चाहियो कि कसो हो? किन आउनु भएको आज? नपुगेर आएको। थोरै दियो? थोरै थियो। अब यो त यति नै दिएर हुन्छ भनेर टालटाल गर्यो भने लडिराख्ने हो होइन? पाउनुपर्छ। हजुर हस्, तपाईँको भनाइको लागि थ्याङ्क यू सो मच। दर्शकवृन्द, हामीले केही यहाँ सर्वसाधारणहरूसँग पनि लिएका थियौँ। उतापट्टि त्यसो भए सकाउँ। दर्शकवृन्द, गोर्खा सत्याग्रह सङ्घर्षको आयोजनामा आजको यो विशेष कार्यक्रम लन्डन नेपाल न्युजबाट प्रत्यक्ष रूपमा जति पनि साथीहरूले हेर्नुभयो, उहाँहरूको यो आजको 1 तारिक जुलाई 1मा गर्ने अनासन रिले अनासन भनेको कार्यक्रम 21 जुलाईसम्मका लागि नेपाल र बेलायत सरकारको एउटा प्रतीक्षामा रहनुभएका सम्पूर्ण गोर्खाली आम दर्शक श्रोता र तपाईँहरू अभियन्ता साथीहरूप्रति हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।